नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मिति विक्रम सम्वत 2077 सालको पौष महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग हरेक महिनाको मासिक राशिफलमा संसारमा पौष महिना कस्तो रहनेछ भविष्यवाणी लिएर उपस्थित भएका छौँ। सँगसँगै पौष महिनामा जन्मेका शिशुहरू संसारमा कस्ता रहनेछन् यो कुराकानी रहेको छ र पौष महिनामा भाग्य चम्काउनका लागि के गर्नुपर्छ यो कुरा रहेको छ। कुन अङ्क राम्रो, कुन अङ्क नराम्रो, कुन बार राम्रो, कुन बार नराम्रो, विशेष राम्रा गतेहरू कति कति गते हुन्, नराम्रा गतेहरू कुन कुन गते हुन्, सावधान के कुरामा रहने, कुन पेसामा कस्तो रहेको छ, भाग्य चम्काउन के गर्नुपर्छ, यी सबै कुरा सधैँको राशिफलमा रहन्छन्। यो पालि पनि हामीले केही आधिकारिकता प्रदान गर्नका लागि स्वास्थ्यको विषयमा कस्तो छ, शिक्षाको विषयमा कस्तो छ, विदेश यात्राको विषयमा कस्तो छ, कुन ग्रहले कस्तो प्रभाव बनाएको छ, विशेष मन्त्र के हो, यी सबै कुरा राखेका छौँ। अब हामी प्रस्तुत गर्छौँ मिति विक्रम सम्वत 2077 सालको पौष महिनाको मासिक राशिफल। सुरुवात गर्छौँ पौष महिनामा सूर्यको अवस्थिति र संसारमा पार्ने यसले प्रभाव अनि असरका बारेमा। पौष महिनामा देखिँदाखेरि बुधबारको दिनमा सङ्क्रान्ति पर्दैछ अनि 29 को महिना रहेको छ। 29 दिनको महिना भइसकेपछि बुधबार 5 वटा पर्ने भए, अरू सबै 4 वटा पर्ने भए। बुधसँग सन्दर्भ जोडिएका कामहरू संसारभरमा नै बढी राम्रो हुने भन्ने देखिन्छ। बोली, कृषि अनि सँगसँगै सेयर मार्केटमा केही राम्रो हुन सक्ने सम्भावना। बुध व्यापारको पनि कारक ग्रह हो। सँगसँगै बुधबारको सूर्य उदय हुनुभन्दा केही समय अगाडि नै सूर्य धनु राशिमा प्रवेश गरेका कारणले गर्दा पौष सङ्क्रान्ति चाहिँ मङ्गलवासरीय भनिन्छ। ज्योतिष शास्त्रमा एउटा के उल्लेख गरिएको छ भने इनोदयात इनोदय पर्यन्तम सावन दिनम सैव दिनम सैव वारम भन्ने हुन्छ। सूर्योदयभन्दा केही समय अगाडि हुने बित्तिकै त्यसलाई मङ्गलवासरीय सङ्क्रान्ति यसरी मानिन्छ। त्यस अर्थमा यो बहुमूल्य रत्नहरू र सँगसँगै रसका सामग्रीहरूको मूल्य वृद्धि हुन सक्ने प्रबल सम्भावना राख्दछ। संसारभरमा नै यस किसिमको अवस्था बनाउँछ र पापीय मनोवृत्ति कम हुने, शुभ कुराहरू बढी देखिने, दुर्घटनाहरूको मात्रा कम देखिने यो बताउँछ भने पौष महिनाको बिचतिर केही छिटपुट वर्षा पनि हुने अवस्था रहन्छ भने जाडो स्थानहरूमा यसले अलिकति बढी आक्रान्त बनाउन सक्ने सम्भावना पनि राख्दछ। अहिले पछिल्लो समयको प्रकोप कोरोनाले गर्दा पनि बीच भागमा अलिकति बढी आक्रान्त बनाएको महसुस गर्न पाउँछौँ हामी। संसारमा नै यस किसिमको कुराकानी आउनेछ। यो संसारभरको पौष महिनाको भविष्य फल जस्तो भयो भने अब हामी सुरुवात गर्छौँ पौष महिनामा जन्मिएका शिशुहरू संसारमा कस्ता रहनेछन्। शास्त्रले कसरी बताउँछ भने पौष महिनामा जन्मिएका शिशुका लागि सुर उग्र प्रतापी च पितृदेव विवर्जित ऐश्वर्य जन्मकारी च पौषे मासे नरो भवेत् यसरी बताउँछ। अथवा पौष महिनामा जन्मिएको व्यक्ति सुर हुन्छ, वीर हुन्छ, ठुलो प्रताप भएको हुन्छ र पितृ र देवताबाट विमुख एवं ऐश्वर्यको उत्पन्न गराउनेवाला हुन्छ भनेर यसरी शास्त्रले बताएको छ। अब हामी सुरुवात गर्छौँ पौष महिनामा ग्रहहरूको स्थान परिवर्तनका आधारमा। हरेक महिना सूर्य एउटै राशिमा बस्छन्, त्यस अर्थमा त्यो महिनालाई त्यसरी नामाकरण गरिएको हुन्छ, पौष महिना हो यो। अनि मङ्गल ग्रह चाहिँ पौष महिनाको 14 गतेसम्म चाहिँ मीन राशिमा रहनेछन्। त्योभन्दा पछाडि 15 गतेदेखि मेष राशिमा प्रवेश गर्नेछन्। सँगसँगै बुध ग्रह चाहिँ 18 गतेसम्म धनु राशिमा बस्नेछन् र 19 गतेदेखि मकर राशिमा प्रवेश गर्नेछन्। बृहस्पति ग्रह महिनाभरि नै मकर राशिमा रहनेछन्। शुक्र ग्रह 19 गतेसम्म वृश्चिक राशिमा, 20 गतेदेखि धनु राशिमा प्रवेश गर्नेछन् र सँगसँगै शनि ग्रह चाहिँ महिनाभरि नै मकर राशिमा रहने र राहु ग्रह पनि वृष राशिमा रहने महिनाभरि, केतु ग्रह महिनाभरि नै वृश्चिक राशिमा रहनेछन्। यस अर्थमा अलग अलग राशिलाई यसरी ग्रहहरू रहँदाखेरि कहाँबाट कस्तो फल दिने भन्ने यस्तो
बताएको हुन्छ। र दृष्टिदोषो शनिश्चरः भन्ने एउटा सूत्र लाग्छ। दृष्टि दोष चाहिँ शनिको रहन्छ र जहाँ जहाँ शनिले हेरेको छ त्यहाँ त्यहाँ दोष हुन्छ। हामीले राशिफलको खण्डमा यो कुराकानी जोड्छौँ। सूर्य 1 महिनासम्म एउटा राशिमा स्थित रहने भएका कारणले गर्दा सबै ग्रहका लागि विशेष फल दिने वा दोष दिने सूर्य ग्रहको काम रहन्छ। यो कुराकानी पनि हामी जोड्नेछौँ। यसरी विभिन्न ग्रहहरू विभिन्न स्थानमा बसेर आफ्ना आफ्ना फलहरू दिइरहेका हुन्छन् र हामीले राशिफल जोड्ने क्रममा लग्न कुण्डली लग्न स्थानबाट शरीरको बारेमा कुराकानी विचार गर्छौँ। विदेश यात्राका बारेमा हामीले व्यय स्थानसँग जोडेर 12औं कोठाबाट विचार गरिरहेका हुन्छौँ भने आय आर्जन गर्ने कमाउने कुराकानीमा यो एकादश स्थानको अवस्था रहन्छ र सँगसँगै काममा सफलता काममा सहयोग कुरा दशम स्थान कर्मस्थानको कुराकानी रहन्छ भने भाग्य उदय हुने भाग्य चम्किने धर्म कर्ममा मन लाग्ने यो 9औं स्थानसँग जोडिएको कुराकानी हुन्छ र सँगसँगै मृत्यु हुने दुर्घटना हुने अपगति हुने यस्ता किसिमका कुराहरू अष्टम स्थानले बताइरहेको हुन्छ भने प्रेम दाम्पत्य जीवन यी कुराहरू चाहिँ सप्तम स्थानसँग जोडिएर हामीले यो कुराकानी राखिरहेका छौँ भने स्वास्थ्यको कुराकानी षष्ठ स्थानले बताइरहेको हुन्छ। शिक्षा प्रगति उन्नति कुराकानीमा पञ्चम स्थानले आधिकारिकता जमाएको हुन्छ भने सुख समृद्धि घर जग्गा जमिन जोड्ने कुरा चतुर्थ स्थानबाट हेरेका छौँ। सँगसँगै सम्बन्ध पारिवारिक सम्बन्ध अन्यसँगको सम्बन्ध तृतीय स्थानसँग जोडिन्छौँ भने सञ्चित धन पैतृक सम्पत्तिबाट द्वितीय स्थानबाट यसरी हेर्नुपर्छ भन्ने ज्योतिषशास्त्रको मूल सिद्धान्तलाई हामीले आधिकारिक प्रदान गर्दै यो कुराकानी राखेका छौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्डमा। राशिफल मेष राशि। मेष राशिका लागि सूर्य ग्रह चाहिँ 9औं स्थानमा बसेर कान्ति क्षय पाप वृद्धि यसरी फल दिएको छ। यही ढङ्गमा सबै ग्रहले आफ्ना आफ्ना स्थानमा बसेर फल दोष दिइरहेका हुन्छन्। ती सबैको कुरा हामी क्रमैसँगले राख्दै अगाडि बढ्नेछौँ र सँगसँगै सूर्य ग्रह यो कुरा रह्यो भने महिनाभरि सूर्य ग्रह रहने हो। तर अन्य ग्रहहरूका बारेमा अघि हामीले जोड्यौँ। चन्द्र ग्रह चाहिँ महिनाभरिमा 54 घण्टामा सरेको सरे गर्ने हुन्छ। एउटा राशिबाट अर्को राशिमा सरेको सरे गरेको हुन्छ। त्यस अर्थमा चन्द्रमा राशिका आधारमा चाहिँ हामीले राम्रा बार नराम्रा बार यसरी छुट्याएका छौँ। सँगसँगै अब राशिफल सुरु गर्नुपर्दा मेष राशिका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरूबाट सुरुवात गर्छौँ। जस्तो यो राम्रा गते अनि नराम्रा गते छुट्याउने क्रममा चन्द्रमाको राशि एउटा पक्ष हो, घात बार अर्को पक्ष हो, राशि स्वामी बार अर्को पक्ष हो र समग्रमा ग्रहहरूको अवस्थितिले कुन ग्रहले राम्रो फल दिएको छ नराम्रो फल दिएको छ त्यो ग्रहको बार राम्रोमा पर्छ कि नराम्रोमा पर्छ यो ढङ्गमा पनि हामीले गतेहरूलाई राम्रो गते अनि नराम्रो गते बताइरहेका छौँ। र राम्रा गतेहरूमा मेष राशिका लागि 2, 4, 6, 9, 10, 11, 13, 14, 16, 21, 23, 24 यी गतेहरू राम्रा गतेहरू हुन् भने यी मध्येमा झन् धेरै राम्रो चाहिँ 14 गते र 21 गते धेरै राम्रा छन्। विशेष काम गर्नुपर्ने छ भने ती गतेहरूमा पारेर तपाईँले गर्नुभयो भने विशेष फल प्राप्त गर्न सक्नुहुन्छ। नराम्रा गतेहरूमा 8, 17, 18, 25, 26 यी गतेहरू रहेका छन् भने ती मध्येमा अझ बढी सावधान रहनुपर्ने गते चाहिँ 8 गते र 26 गते परेको छ। त्यो दिनमा दुर्घटना आदि नराम्रो कुराहरू भोग्नुपर्ने हुन्छ। विशेष सावधानी अपनाउनु होला। नयाँ काम ठुलो काम जोखिम मोल्ने काममा जोगिनु होला। सँगसँगै समग्रमा यो दृष्टिकोणले हेर्ने हो भने मेष राशिका लागि 80% राम्रो समय रहेको छ। सँगसँगै मेष राशिका लागि राम्रो अङ्कका लागि 4 अङ्क अनि 6 अङ्क रहेको छ भने नराम्रो अङ्क चाहिँ 5 अङ्क अनि 7 अङ्क रहेको छ। शुभ रङ घिउ अथवा क्रिम रङ शुभ रङ मानिन्छ तपाईँको यो महिनाका लागि भने अशुभ रङ चाहिँ नीलो वा कालो रङ अशुभ मानिन्छ। सँगसँगै यो महिनामा तपाईँले राम्रो बार मङ्गलबार परेको छ र सँगसँगै नराम्रो बार चाहिँ आइतबार अनि शनिबारको दिनमा विशेष सावधानी अपनाउनु होला। यो कुराकानी रहेको छ। समग्रमा ग्रहको अवस्थितिले गर्दा जस्तो जागिर जस्तो काम
जागिर खाने लिने दिने काममा अलिकति बाधा व्यवधान आउँछ भने सँगसँगै रगतसँग जोडिएको, मासुजन्य उत्पादनसँग जोडिएको अथवा जग्गा जमिन ढुङ्गा माटो काममा पनि बाधा व्यवधानहरू आउँछन्। र बुध ग्रहले मध्यम किसिमको अवस्था राखेका कारणले गर्दा तपाईँका लागि कृषि अन्न अनाजको काममा हुनुहुन्छ भने यसले तपाईँलाई मध्यम फल दिन्छ। शुक्र ग्रह विलासितासँग जोडिएको काम, गीत सङ्गीत वाद्यवादनसँग जोडिएको काममा हुनुहुन्छ भने यो पनि मध्यम फल रहेको छ। र सँगसँगै अन्य कुराहरूमा स्वास्थ्यका दृष्टिकोणले तपाईँका लागि दिमागसँग सम्बन्धित केही समस्या पो देखिन्छ कि दिमागमा असर पो देखिन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नु होला। र सँगसँगै यसको उपचारको लागि चाहिँ तपाईँले राति काम दिनमा आराम गर्ने बानी गर्नुभयो भने साह्रै बिग्रिन्छ। त्यस अर्थमा राति आराम दिनमा काम, यो कुरालाई विशेष ध्यान दिनु होला। अनि सम्बन्धका दृष्टिकोणले माथिल्लो पुस्तासँग अलिक बिग्रन्छ कि भन्ने सङ्केत गर्दछ, आफूभन्दा ठुला बडासँग। तर पनि स्त्री प्राधान्य हुन्छ नि, सानीमा ठुलेमा फुपू माइजू उहाँहरूसँग चाहिँ राम्रो हुन्छ सम्बन्ध। र शिक्षामा बाधा अडचनहरू साह्रै धेरै देखिन्छन्। पढाइ लेखाइमा यो कुराकानी रहेको छ भने प्रेम र दाम्पत्य जीवन अरूले भाँजो हाल्न सक्छन्। आफूले सपार्न खोजु अरूले कसो बाधा दिन सक्छन्। यो कुरा विचार गर्नु होला। सँगसँगै यात्राका क्रममा वाध्यात्मक किसिमको यात्रा हुन्छ अरे, एकदम अप्ठ्यारो किसिमको यात्रा हुन्छ अरे। र प्रयास गर्ने कुरामा तपाईँले महिलाको सहयोगमा प्रयास गर्नु होला। कुनै पनि काम गर्नुपर्छ भने उहाँसँग सल्लाह लिने अथवा सँगै जाने हुन्छ नि, कुनै पनि महिलाहरूसँग सल्लाह लिनुभयो भने राम्रो हुन्छ। तपाईँ पुरुष हुनुहुन्छ भने पनि महिलासँग लिने, महिला हुनुहुन्छ भने पनि महिलासँग लिने, किनभने महिला ग्रह चाहिँ स्त्री ग्रह चाहिँ बलवान रहेका कारणले गर्दा, सकारात्मक भएका कारणले गर्दा हामीले यो कुराकानी जोडिरहेका छौँ भने सावधान हुने कुरामा अलिक घमण्ड नगर्नु होला। यो महिना तपाईँको घमण्डले गर्दा कुराकानी बिग्रन सक्छ, यो विचार गर्नु होला। सँगसँगै उपाय गर्ने क्रममा दुखीको सेवा गर्नु अरे। तपाईँले दिन दुखीहरूको सेवा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले विशेष भाग्य चम्कियोस्, थप अवसर प्राप्त होस् भन्नका लागि तपाईँले साहित्यका काम गर्नु होला। साहित्यका काम चाहिँ हामीले हरेक दिनको दैनिक राशिफलमा राखेका छौँ, त्यो हेर्न सक्नुहुन्छ अनि विचार गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने त्यो कुरा पत्ता लाग्छ। साहित्यका काम कुन दिनमा के काम साहित्य जुरेका छन् हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँलाई थप अवसर प्राप्त होस् भन्ने चाहनुहुन्छ भने तपाईँले राहुको मन्त्र पढ्नुहोला। ओम हुराङ राहवे नमः, ओम हुराङ राहवे नमः। यो मन्त्रले चाहिँ तपाईँलाई थप अवसर प्राप्त गराउँछ। काम आफूले गर्नै पर्छ, काम त मन्त्रले गर्ने होइन, तर अवसर चाहिँ तपाईँलाई दिलाउँछ। ग्रहले दिने भनेका यस्तै अवसरहरू दिने हुन्, काम आफूले अगाडि बढ्नुपर्छ। यो कुराकानी राख्यौँ तपाईँका लागि। 2070 सालको पौष महिना राम्रो रहोस्, हाम्रो पनि कामना रहेको छ। अब हामी सुरुवात गर्छौँ वृष राशिका लागि 2070 सालको पौष महिना कस्तो रहन्छ। सुरुवात गर्छौँ राम्रा गते अनि नराम्रा गतेहरूबाट। वृष राशिका लागि पौष महिनामा 6 गते, 8, 13, 14, 15, 17, 23, 24 यी गतेहरू राम्रा गतेहरू हुन्। यी गते मध्येमा पनि 6, 13, 17, 24 यी गतेहरू झन् धेरै राम्रा गतेहरू हुन्। विशेष काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ भने यी झन् धेरै राम्रा काम, झन् धेरै राम्रा गतेहरूमा पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। ग्रहहरूले आफ्ना आफ्ना स्थानमा यसरी बसेर फल दिइरहेका हुन्छन्। यी कुराकानी हामीले विचार गरेका छौँ। सँगसँगै नराम्रा गतेहरूमा 1, 9, 10, 11, 19, 20, 28 र 29 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि विशेष सावधान रहनुपर्ने गते चाहिँ 11 र 19 गतेहरू। यो दुईवटा गते चाहिँ विशेष सावधान रहनु होला, यिनमा दुर्घटना आदि हुन सक्छ, सावधान रहनु होला। सँगसँगै समग्रमा 55% ग्रहहरू राम्रो रहेको छ। र सँगसँगै राम्रा रङहरूमा तपाईँका लागि वृष राशिका लागि सेतो, गुलाबी यी रङहरू राम्रा रङहरू हुन् भने नराम्रा रङहरूमा रातो अनि निलो रङ नराम्रो हो, सावधान हुनुहोला। राम्रा बारहरू, नयाँ काम गर्नुपर्ने बारहरू तपाईँले शुक्रबारको दिनमा पारेर गर्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा नराम्रा बारहरूमा आइतबार अनि शनिबार
केही सावधान रहनुहोला, केही जोगिनुहोला, नयाँ ठुलो काम नगर्नुहोला। राम्रा अङ्कहरूमा 5 अनि 6 अङ्क राम्रा अङ्क हुन्। नराम्रा अङ्कहरूमा 1 अनि 7 अङ्क नराम्रा अङ्क हुन्। यी अङ्कको प्रयोग गर्ने क्रममा चाहिँ जस्तो चिट्ठाहरू काट्नु पर्यो, कुनै नम्बरहरू छान्नु पर्यो भने यो अङ्कहरू छान्दा राम्रो हुन्छ यो पौष महिनाका लागि, तपाईँका लागि। सँगसँगै कामका दृष्टिकोणले जागिर खाने, लिने, दिने काम, वैदेशिक रोजगारीको काममा कठिनाई बेहोर्नु पर्ने हुन सक्छ। जग्गा जमिन, ढुङ्गा, माटो, गिटी वा पशुसँग सन्दर्भ जोडिएको, मासुसँग सन्दर्भ जोडिएको काममा मध्यम अवस्था रहेको छ। बोट बिरुवा, अन्न अनाजको काम, होटल रेस्टुरेन्टसँग, नर्सरीसँग सन्दर्भ जोडेको काम, बोलीसँग सन्दर्भ जोडेको काममा पनि मध्यम अवस्था रहेको छ। विलासिताको काम, कपडा व्यापार, बुटिक, पार्लर, फलफुलको काम, उत्पादनसँग जोडिएको काममा अलिकति घाटा बेहोर्नु पर्छ कि भन्ने सङ्केत गर्दैछ। शिक्षासँग जोडिएको काम, स्टेसनरी, स्कुल, कलेजसँग जोडिएको काम, पढाउने, परामर्श दिने काममा फाइदाको सम्भावना बढी मात्रामा देखाउँछ। धातुसँग जोडिएको काम, सवारी साधनसँग जोडिएको मूर्तिहरू, ढुवानीहरू, हार्डवेयर पसलहरूमा अलिकति घाटाको बेहोर्नु पर्ने अवस्था रहन्छ। सँगसँगै रात्रिकालीन काम, सन्ध्याकालीन काममा पनि त्यति राम्रो छैन, सावधान रहनुहोला। यो विषयगत भयो भने हरेक व्यक्तिका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि कफ, घाँटीमा कफ जम्ने, चिसो चिजले गर्ने रोगहरूमा सावधान हुनुपर्छ। यो बढ्न सक्ने सम्भावना लाग्दछ। सँगसँगै स्वास्थ्यको कुराकानी जोड्दैछौँ हामी। कफसँग सन्दर्भ जोडेको कफ दोष हुने, चिसोसँग दोष हुने यस्तो अवस्था रहन्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै यसको र अन्य कुराको व्यवस्थापन गर्नका लागि पनि तपाईँले सूर्य नमस्कार नाम गरेको एउटा योग हुन्छ। बिहान सूर्य नमस्कार गर्नुभयो भने धेरै राम्रो हुन्छ। सम्बन्धका दृष्टिकोणले कुटुम्बेरी साइनुसँग अलिकति कुरा बिग्रन्छ कि भन्ने सङ्केत गर्छ, वाद विवाद पो पर्छ कि भन्ने सङ्केत गर्छ। कुटुम्बेरी साइनु पछिल्लो समयमा विवाहभन्दा पछि जोडेको साइनु, सालो साली जेठान ज्वाइँ हुन्छ नि, कुटुम्बेरी साइनु। बिनाजु विवाह गरे पछाडि, कसैले विवाह गरे पछाडि जोडिएको साइनु कुटुम्बेरी साइनु अन्तर्गत पर्छ। तीसँग अलिक वाद विवाद पर्छ कि भन्ने सङ्केत गर्छ, यो कुरा विचार गर्नुहोला। शिक्षामा प्रगति हुनेछ, खुब प्रगति हुनेछ, प्रयास गर्नुहोला। यो कुरा रहेको छ भने ब्याक पेपरहरू रहेका छन्, पहिलादेखि रहेको छ, दिन सकिरहेको छैन भने पनि प्रयास गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै प्रेम वा दाम्पत्य सम्बन्धमा कटुतापूर्ण रहन्छ अरे, कसो वाद विवाद हुन सक्छ, यो कुरा विचार गर्नुहोला अनि अगाडि बढ्नुहोला। यात्रा गर्ने क्रममा स्वास्थ्यका दृष्टिकोणले यात्रा गर्नुपर्ने हुन्छ, कसैको उपचारका लागि यात्रा गर्नुपर्ने हुन्छ। प्रयास गर्ने क्रममा पुरुषको सहयोगमा काम गर्नुहोला। तपाईँ महिला हुनुहुन्छ वा पुरुष हुनुहुन्छ, जे होस् पुरुषकै सहयोगमा काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै सावधान रहने कुरामा चाहिँ यौनिकताका आधारमा सावधान हुनुहोला। कसैले फसाउन सक्छन् तपाईँलाई, यौनिकताका आधारमा यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। र उपाय गर्ने क्रममा राम्रो होस् नराम्रो नहोस् भन्ने उपाय गर्ने क्रममा आशीर्वाद, अग्रज व्यक्तित्वको आशीर्वाद लिनुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा विचार गरेर भाग्य चम्काउन सक्नुहुन्छ। र यात्राको दिशा चाहिँ हामीले हरेक दिनको दैनिक राशिफलमा राखेका छौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। यात्राको दिशा, कुन दिशाबाट आज यात्रामा निस्कने भन्ने कुरा रहन्छ। सँगसँगै थप अवसर प्राप्त होस् मलाई यो महिनामा, थप काम गर्न सकूँ, मेरो भाग्य चम्काउन सकूँ भन्नका लागि तपाईँले बृहस्पतिको मन्त्र ओम प्रेम बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने तपाईँलाई थप अवसर प्राप्त हुन्छ। काम तपाईँले आफूले गर्नै पर्यो भाग्य चम्काउनका लागि, यो पनि कुरा रहेको छ। हाम्रो तर्फबाट पनि 2077 सालको पौष महिनामा वृष राशिका साथीहरू तपाईँका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। राम्रो गर्नुहोस्, यो कुराकानी राख्नु। अब हामी सुरुवात गर्छौँ मिथुन राशिका लागि 2077 सालको पौष महिना कस्तो रहेको छ। मिथुन राशि, ग्रहहरूले आफ्ना स्थानमा बसेर उस फल दिइरहेका छन्। अब यस सन्दर्भमा अङ्कहरूबाट सुरुवात गर्छौँ। राम्रा गते अनि नराम्रा गतेहरूमा पुष महिनामा मिथुन राशिका लागि राम्रा गतेहरू 7, 8, 9, 11, 14, 15, 16, 18, 25, 28,
29 गते राम्रा गतेहरू हुन्। यी गतेहरू मध्येमा 7, 14, 28 यी गतेहरू झन् धेरै राम्रा गतेहरू हुन्। तपाईँका लागि विशेष काम गर्नु पर्यो, नयाँ काम गर्नु पर्यो, जोखिम मोल्ने काम गर्नु पर्यो भने यही दिनमा पारेर गर्नुभयो भने झन् धेरै राम्रो हुन्छ। फेरि नराम्रा गतेहरूमा 2, 4, 12, 13, 21, 22 यी गतेहरू चाहिँ नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँ 12 गते र 13 गते धेरै सावधान हुनुहोला। दुर्घटना आदि पर्न सकिन्छ, कसैले फसाउन सक्छ, रुपैयाँ पैसाको कारोबार गर्दा ओर्दा धेरै सावधान हुनुहोला यी दुईटा दिनमा। समग्रमा 85% ग्रह राम्रो रहेको छ तपाईँका लागि र सँगसँगै राम्रा रङहरूमा तपाईँका लागि गुलाबी अनि हरियो रङ राम्रो रङ हो। ठान्डा ओर्दा लाउँदा ओर्दा यो महिनामा तपाईँले यो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। नराम्रा रङहरूमा सेतो अनि पहेँलो रङ अलि खराब रङ मानिन्छ तपाईँका लागि। राम्रो बारमा मङ्गलबार राम्रो मानिन्छ। नराम्रा बारमा आइतबार, सोमबार अनि शुक्रबार त्यति राम्रो मानिएको छैन। राम्रा अङ्कहरूमा तपाईँले छान्ने अङ्क 3 अङ्क छान्नुभयो भने चिट्ठाहरू पर्न सक्ने प्रबल सम्भावना रहन्छ। अधिक मात्रामा 3 अङ्क रहोस्। र सँगसँगै नराम्रा अङ्कहरूमा चिट्ठाहरू काट्दा ओर्दा नछान्नुपर्ने अङ्कहरू चाहिँ 1 अनि 6 अङ्क रहेको छ। हामीलाई विदेशबाट यो चिट्ठाका बारेमा साह्रै धेरै साथीहरूले सोधिरहनु भएको हुन्छ। यस अर्थमा हामीले हरेक महिनाका लागि राम्रा अङ्क नराम्रा अङ्क हरेक राशिका लागि यो राख्दै आएका छौँ। अबदेखि हामी सुरुवात गर्दैछौँ। सँगसँगै कामका दृष्टिकोणले हेर्ने हो भने जागिर, वैदेशिक रोजगारी, सरकारी वा प्राइभेट सेक्टरको जागिरको पदोन्नति, सरुवा बढुवामा बाधा व्यवधानहरू देखिन सक्छ। सँगसँगै जग्गा जमिन, ढुङ्गा, माटो, गिटी, मङ्गलजन्य कामहरू अत्यन्त राम्रा हुन्छन्। मासुको उत्पादन ढुवानी गर्नुहुन्छ भने राम्रो रहन्छ यो महिना। सँगसँगै बोलीसँग सम्बन्ध जोड्ने, बोट बिरुवासँग सन्दर्भ जोडिने, होटल रेस्टुरेन्ट नर्सरीसँग सन्दर्भ जोडिने काममा मध्यम अवस्था रहेको छ भने विलासिताको काम, पार्लरको काम, उत्पादकत्व क्षेत्रको काम यिनमा अलिकति बाधा व्यवधान देखाउँछ। सेतो चिजको उत्पादनकोमा बाधा व्यवधान देखाउँछ। घाटा बेहोर्नु पर्छ कि भन्ने सङ्केत गर्छ। अन्य कुरामा पनि शिक्षामा पनि घाटा देखाउँछ अनि विद्युतीय सामग्री, सवारी साधनको सामग्रीमा पनि घाटा देखाउँछ। रात्रिकालीन काममा पनि घाटा देखाउँछ। यो कुराकानी रहेको छ भने सबैका लागि व्यक्तिगत हिसाबमा हेर्ने हो भने स्वास्थ्य सब रहनेछ। बिस्तारै बिस्तारै राम्रो भएको महसुस गर्न पाउनुहुनेछ तपाईँले। सँगसँगै यौनिक रोगहरूमा, यौनिकताका रोगहरूमा केही समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ। त्यसका लागि पनि तपाईँले उपचार गर्नुपर्ने हुन्छ। बिहानै मजाले मनतातो पानी लिनुभयो भने, खानुभयो भने स्वास्थ्यमा राम्रो देखिन्छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने समान पुस्तामा अत्यन्त राम्रो हुन्छ। आफ्नै दाजुभाइ दिदीबहिनीसँग राम्रो सम्बन्ध रहने ग्रह अवस्थिति रहेको छ भने शिक्षामा केही बाधा व्यवधानहरू देखिन्छ कि भन्छ। तपाईँले ठ्याक्क परीक्षाको बेलामा टाउको दुख्ने, ठ्याक्क कुनै काममा ट्रेनिङहरूमा जानु पर्यो भने स्वास्थ्यले साथ नदिने वा अर्को कुनै केही भइदिने अनि बाधा पर्न सक्ने प्रबल सम्भावना रहन्छ भने प्रेम वा दाम्पत्य जीवनमा वाद विवाद हुन सक्छ। कसरी भाँजो हाल्न सक्छ यो कुरा विचार गर्नुहोला। आफ्नो निर्णय आफूले लिनुहोला। यो कुरा रहेको छ भने यात्रा गर्ने क्रममा धार्मिक किसिमको यात्रा हुन्छ अरे, मठ मन्दिरको यात्रा हुन्छ अरे। प्रयास गर्ने कुरामा राशि मिल्ने व्यक्तिसँगको सहयोगमा प्रयास गर्नुहोला। मिथुन राशिका साथीहरूले कन्या राशिसँग र मिथुन राशिसँग प्रयास गर्दा सरसल्लाह लिएर काम गर्दा बढी मात्रामा राम्रो हुन्छ। सावधान रहने कुरामा चाहिँ हतियारको प्रयोग गर्दा र सवारी साधनको प्रयोग गर्दा अत्यन्त सावधान हुनुहोला। यो महिनामा दुर्घटनाहरू हुन सक्छ। र उपाय वा मन्त्र गर्ने क्रममा चाहिँ सकुन विचार गर्नुहोला। सकुन भन्नाले यात्रामा जाँदा पुरा भरी भाँडो देखियो कि, रित्तो भाँडो देखियो कि, उल्टो चप्पल देखियो कि, सुल्टो चप्पल देखियो कि, बिरालोले बाटो काट्ने स्थिति रह्यो कि, यसको उपचार हुन्छ। त्यो उपचारका लागि तपाईँले दोहदा खानुपर्ने हुन्छ। हरेक दिनको दोहदा हुन्छ। भाग्य चम्काउने काम गर्छ यो दोहदाले। तपाईँले दोहदाहरू पत्ता लगाउनका लागि हाम्रो हरेक दिनको दोहदा हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राखेका छौँ। त्यहाँ गएर हेर्नुभयो भने आज के खाएर यात्रामा निस्कने, केले भाग्य चम्काउँछ भन्ने हुन्छ। यो कुरा रहेको छ भने तपाईँका जीवनमा यो पौष महिनामा थप अवसरहरू प्राप्त हुन् भन्न चाहनुहुन्छ भने, थप कामहरू प्राप्त हुन्, अवसरहरू प्राप्त हुन्, भाग्य चम्कियोस् भन्न चाहनुहुन्छ भने मङ्गलको मन्त्र भन्नुहोला। ओम अम अङ्गारकाय नमः। यो मन्त्र
ओम अम अंगारकाय नमः यो मन्त्रले तपाईँको विशेष पनि भाव बनाउँछ। यति कुरा नि राख्नु तपाईँका लागि। मिथुन राशिका लागि पनि हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2077 सालको पौष महिनामा राम्रो फलोस् फुलोस्, उन्नति गर्न सक्नुहोस्, यो कुरा नि राख्दै अब हामी सुरुवात गर्छौँ पुष महिनाको कर्कट राशिको मासिक राशिफल। कर्कट राशि पौष महिनामा यी ग्रहहरूले विभिन्न स्थानमा बसेर यसरी युति, दृष्टि, गुण, दोष दिइरहेका छन्। सुरुवात गर्छौँ राम्रा गते अनि नराम्रा गतेहरूबाट। पौष महिनामा कर्कट राशिका लागि 2, 3, 9, 10, 12, 13, 17, 19, 20, 21, 27, 28 यी गतेहरू राम्रा गतेहरू हुन्। यी गतेहरू मध्येमा पनि झन् धेरै राम्रा चाहिँ 12, 19, 21 र 28 गते झन् धेरै राम्रा गतेहरू हुन्। यी गतेमा पारेर तपाईँले नयाँ काम, ठुला काम, जोखिम मोल्ने काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। सँगसँगै नराम्रा गतेहरूमा अलि सावधान हुनुपर्ने गतेहरूमा 5, 6, 15, 16, 23 अनि 24 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँ 15 गते विशेष सावधान हुनुहोला। 15 गतेको दिनमा दुर्घटनामा पर्न सकिने, कसैले रुपैयाँ पैसा खाइदिने, चोरी दिने, हराउने यस्ता किसिमका नकारात्मक कुराहरू हुन सक्छन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम 15 गते नगर्नुहोला। सँगसँगै समग्रमा 85% ग्रह राम्रो अवस्थित रहेको छ तपाईँका लागि। रङहरू छान्नुपर्ने स्थिति भयो भने तपाईँले राम्रा रङहरूमा रातो अनि सेतो रङ तपाईँका लागि यो महिनामा धेरै राम्रा रहेका छन्। सँगसँगै नराम्रा रङहरूमा हरियो अनि निलो रङ अलिक बार्नु होला। राम्रा बारहरू छान्नु पर्यो भने आइतबार अनि मङ्गलबारको दिनमा तपाईँको राम्रा कुराहरू बढी मात्रामा हुन्छन् भने शनिबार अनि बुधबार अलिक जोगिनु होला, सावधान हुनु होला, यो कुरा रहेको छ। र चिट्ठाहरू काट्नुपर्छ, नम्बरहरू छान्नुपर्छ भने राम्रा अङ्कहरूमा 1 अनि 3 यो 2वटा अङ्क राम्रा रहेका छन् भने 4 अङ्क नराम्रा अङ्क हुन्। अरू सबै मध्यम हुन्। बार पनि, रङ पनि, गते पनि यी सबै अरू सबै मध्यम हुन्। यो कुरा खाने रहेको छ भने ग्रहको अवस्थितिका आधारमा सूर्य ग्रह राम्रो रहेको छ तपाईँका लागि। यस अर्थमा जागिर खाने काम, लिने काम, पदोन्नतिको काम, सरुवा बढुवाको काममा राम्रो हुन्छ, प्रयास गर्नुहोला। सँगसँगै मङ्गल ग्रह पनि राम्रो रहेको छ। सिधा पृथ्वी तत्त्वको काम, मासुजन्य कामहरू, उत्पादन गर्ने कामहरू, ढुवानी गर्ने काम, अस्पतालसँग जोडिएका कामहरूमा तपाईँको राम्रो हुन्छ। सँगसँगै उल्लीको काम र अन्न अनाजको काममा अथवा हरियो परियो उत्पादन गर्ने काममा अलिकति बाधा व्यवधान बेहोर्नुपर्छ कि भन्ने सङ्केत गर्छ। यो कुरा विचार गर्नुहोला। विलासिताको काममा, लत्ता कपडाको काममा, फलफुलको काममा मध्यम अवस्थाको रहेको छ। सेतो चिजको उत्पादनमा पनि मध्यम अवस्था रहेको छ। तर शिक्षाको काममा, स्कुल, कलेज, स्टेसनरीसँग जोडिएको काममा राम्रो अवस्था रहेको छ यो महिना। धातुको काम, अँध्यारोको काम, ढुवानी, सवारी साधन, कम्प्युटर मर्मत यी काममा घाटा बेहोर्नुपर्छ, यसरी बताउँछ। यो कुरा विचार गर्नुहोला। यो समग्रमा पेसापरक भयो भने अब हामी सुरुवात गर्छौँ व्यक्तिगत कुरामा। स्वास्थ्य यथावत रहन्छ, खासै यत्रो उतार चढाव हुँदैन। तर पनि अझ राम्रो होस् भन्ने चाहनुहुन्छ भने सादा खानामा ध्यान दिनु होला र बेलुका सुत्ने बेलामा अलिकति दुध खाएर सुत्ने गर्नुभयो भने तपाईँको स्वास्थ्य अझ धेरै राम्रो हुन्छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने माथिल्लो पुस्ताका व्यक्तित्वहरूसँग साह्रै धेरै राम्रो सम्बन्ध हुन्छ। सरसल्लाह गरेर अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। शिक्षा क्षेत्रमा चाहिँ निजामती वा जागिरमा वा कुनै काममा जानका लागि तयारी गर्दै हुनुहुन्छ, त्यो किसिमको शिक्षा तपाईँको धेरै राम्रो हुन्छ। अलिकति ध्यान दिनुभयो भने यो महिनामा तपाईँले लिनुभएको शिक्षाले राम्रो काम गर्छ। सँगसँगै प्रेम वा दाम्पत्य जीवनमा अरू व्यक्तिले भाँजो हाल्न सक्छन् है, यो कुरा विचार गर्नुहोला। आफ्नो निर्णय आफूले लिनुहोला। अरूले कसले के भन्दैछ, उचाल्दैछ कि थेचार्दैछ कि यो कुरा विचार गर्नुहोला। सँगसँगै यात्रा गर्ने क्रममा नरमाइलो किसिमको यात्रा हुन्छ, बाध्यात्मक किसिमको यात्रा हुन्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै प्रयास गर्ने कुरामा चाहिँ गुरु वा परामर्शदातासँग प्रयास गर्नुहोला, उहाँको सल्लाह लिएर प्रयास गर्नुहोला, त्यसले राम्रो गर्छ। सँगसँगै अलि सावधान हुनुपर्ने कुरामा चाहिँ खानपानमा सावधान हुनुहोला।
कस्तो खाने कस्तो नखाने, यो खाएको कुराले मलाई राम्रो गर्छ कि गर्दैन, हरेक समय विचार गर्दै अगाडि बढ्नुहोला। र उपाय गर्ने क्रममा साना व्यक्तिहरूको साना केटाकेटीलाई खुसी पार्दै अगाडि बढ्नुहोला, सपनालाई विचार गर्दै अगाडि बढ्नुहोला र सँगसँगै भाग्य चम्काउनका लागि शुभ बेला विचार गर्नुहोला। यो शुभ बेला विचार गर्नका लागि हामीले हाम्रो राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हरेक दिनको दैनिक राशिफल तपाईँले हेर्न सक्नुहुन्छ। त्यो बेलामा शुभ बेला राखेका छौँ। त्यही बेलामा राम्रो काम गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ। सँगसँगै थप अवसर प्राप्त होस्, भाग्य चम्काउनलाई म धेरै काम गर्न सक्छु भन्ने लाग्छ भने थप अवसर प्राप्त गर्नका लागि तपाईँले सूर्यको मन्त्र पढ्नुपर्ने हुन्छ यो महिनामा। ओम गणी सूर्याय नमः, ओम गणी सूर्याय नमः। यो मन्त्रको उच्चारणले तपाईँका लागि भाग्य चम्काउँछ, थप अवसर प्राप्त गर्छ, काम आफैले गर्नुपर्छ। यसले सहयोग मात्रै गर्ने हुन् ग्रहहरूले। यो कुराकानी राख्यौँ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम राम्रो बनोस्, फलोस्, फुलोस्, यो कामनाका साथमा अगाडि बढ्छौँ। अब हामी सुरुवात गर्छौँ सिंह राशिको 2077 सालको पौष महिना कस्तो रहन्छ। सिंह राशिका लागि 2077 सालको पौष महिनामा ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर यसरी विभिन्न फलहरू दृष्टि गुण, दृष्टि दोष, अवस्थिति गुण, अवस्थिति दोष यसरी गरिरहेका छन्। यो कुरालाई हामीले आत्मसात गरेका छौँ। सँगसँगै अब समग्रमा गतेहरूबाट सुरुवात गर्छौँ। कुन कुन गते तपाईँलाई राम्रा अनि नराम्रा। राम्रा गतेहरूमा 2, 3, 5, 12, 13, 14, 16, 19, 20, 21, 23 अनि 24 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँका लागि विशेष राम्रा गतेहरू 3 गते अनि 24 गते झन् धेरै राम्रा रहेका छन्। विशेष विचार गर्नुहोला, विशेष प्रयास गर्नुहोला, त्यो दिनमा गरेका काममा सफलता प्राप्त हुन्छ। सावधान हुनुपर्ने नराम्रा गतेहरूमा 7, 8, 18, 25, 26 यी गतेहरू सावधान हुनुहोला। त्यसमध्येमा पनि 8 गते, 18 र 25 गते झन् धेरै सावधान हुनुहोला। दुर्घटनामा पर्न सकिने, कसैले रुपैयाँ पैसा खाइदिने, चोरिदिने, ठगीमा पर्न सक्ने प्रबल सम्भावना रहन्छ, याद गर्नुहोला। यो कुरा रहेको छ भने समग्रमा 80% ग्रह राम्रा रहेका छन् र राम्रा रङ नराम्रा रङहरूको प्रयोग गर्नुपर्दा तपाईँले छान्नु पर्दाखेरि राम्रा रङमा सेतो, घिउ र रातो रङ राम्रो रहन्छ भने नराम्रा रङहरूमा हरियो र ध्वाँसे रङ अलिकति बार्नुहोला। सँगसँगै राम्रा बारमा शुक्रबार तपाईँका लागि विशेष राम्रो बार, सिंह राशिका लागि आइतबार पनि राम्रै मानिन्छ। सँगसँगै नराम्रा बारहरूमा शनिबार अनि बुधबार नराम्रा बारहरू हुन् भने अङ्कहरू छान्नुपर्छ। चिट्ठाहरू किन्नुहुन्छ भने तपाईँले यो महिनामा 6 अङ्क छान्नुहोला, राम्रो हुन्छ र 4 अङ्क चाहिँ नछान्नुहोला, यो राम्रो अङ्क छैन चिट्ठाहरूका लागि विशेष गरेर। सँगसँगै कामको क्षेत्रका आधारमा हेर्ने हो भने जागिरसँग सन्दर्भ जोडेको काम, सरकारी वा प्राइभेट सेक्टरको काम, वैदेशिक रोजगारीको काम, मेन पावरसँग जोडिएको काममा त्यति राम्रो छैन, बाधा व्यवधानहरू झेल्नुपर्छ भनेर बताउँदैछ। सँगसँगै मध्यम मध्यम रहेको छ मङ्ग। त्यस अर्थमा सिधा पृथ्वी तत्त्व, औषधि उपचारको काम, अन्न अनाजको काम, अस्पतालसँग जोडिएका काम, खनिज पदार्थ, मासु उत्पादन गर्ने काममा मध्यम मध्यम अवस्था रहेको छ भने बुध त्यति राम्रो छैन। बुधले बोट बिरुवाको काम, अन्न अनाजको काम, फलफुलको काम, होटल, रेस्टुरेन्ट, नर्सरी जस्ता कामहरूमा घाटा बेहोर्नुपर्छ कि भन्ने सङ्केत गर्दैछ। सँगसँगै शुक्र ग्रह राम्रो रहेको छ। शुक्र ग्रहले विलासिताको काम, व्यापार व्यवसाय गर्ने काम, बुटिक गर्ने काम, पार्लरहरूको काममा धेरै राम्रो बनाएको छ। शुक्रले सुख पुत्र लाभ यसरी बताउँछ। अनि सँगसँगै अन्नादिगमनम यसरी राम्रो कुरा बताएको छ। स्थान परिवर्तन गरेर पनि शुक्र ग्रहले राम्रो बताएको छ। बृहस्पति ग्रह तपाईँका लागि त्यति राम्रो छैन यो महिना। शिक्षाको काममा, स्कुल कलेजको काममा, साहित्य, क्लब अभियानहरूमा त्यति राम्रो छैन। शनि ग्रह राम्रो रहेको छ। सवारी साधन, हार्डवेयर, धातु यी काममा राम्रो रहन्छ। रात्रिकालीन काममा पनि राम्रो रहन्छ। धुवा धुलोको काममा पनि राम्रो रहन्छ। सलाई आदि बारुदहरूको काममा पनि राम्रो रहन्छ। सन्ध्याकालीन काममा त्यति राम्रो रहेको छैन, यो कुरा विचार गर्नुपर्ला। अब विचार गरौँ व्यक्तिपरक स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने
तपाईँका लागि यो बात हुन्छ नि, गाँठागुठी दुख्ने ओर्ने यस्तो उस्तो हुनसक्छ, यो कुरा विशेष विचार गर्नुहोला। सँगसँगै उपाय गर्ने क्रममा नित्य शौचमा अलिक बढी ध्यान दिनुहोला। हरेक दिन टोयलेट लाग्छ कि लाग्दैन यो कुरा विचार गर्नुहोला। वा विचार गरेर कसरत गरेर के गरेर नित्य शौच गर्नुभयो भने राम्रो रहन्छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने सानीमा, ठुलेमा, फुपू अथवा आमा वा समानका व्यक्तित्वहरूसँग राम्रो सम्बन्ध रहन्छ। अनि दाजुभाइ दिदीबहिनी चाहिँ कसो कसो बाधा जस्तो देखिन्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै शिक्षाका क्षेत्रमा हेर्ने हो भने तपाईँका लागि स्वास्थ्य, सुरक्षा, भूगर्भ, कृषि यी कुराहरूमा तपाईँका लागि राम्रो अवस्था रहन्छ। यो पढ्दै हुनुहुन्छ, शिक्षामा प्रगति उन्नतिको सम्भावना राख्दछ। प्रेम वा दाम्पत्य जीवन सपार्ने किसिमको समय छ। बिग्रिँदैछ, धेरै महिनादेखि बिग्रिरहेको छ, प्रेम पनि बिग्रिएको छ वा दाम्पत्य जीवनमा केही खटपट छ भने सपार्नुहोला, प्रयास गर्नुहोला। यो महिनामा गरेको प्रयास तपाईँको बन्नेछ। सँगसँगै यात्राका क्रममा चाहिँ अलिक बाध्यात्मक यात्रा हुन्छन् कि भन्छ, कठिन किसिमको यात्रा गर्नुपर्छ कि भन्छ, यो कुरा याद गर्नुहोला। सँगसँगै अलिक बढी प्रयास गर्नुपर्ने कुरा, कुनै पनि काममा तपाईँले महिलाको सहयोगमा, स्त्रीको सहयोगमा प्रयास गर्नुभयो भने तपाईँका कामहरू राम्रो तरिकाले अगाडि बढ्छन्, बन्दै अगाडि बढ्छन्। तपाईँ पुरुष हुनुहुन्छ भने पनि स्त्रीसँग सहयोग लिनु, स्त्री हुनुहुन्छ भने पनि स्त्रीसँगै सहयोग लिनु काम बन्छ। सँगसँगै अलिक बढी सावधान रहने कुरा चाहिँ बोल्दा विचार गर्नुहोला। यो महिनामा बोलेको कारणले गर्दा अलिकति प्याच्च पुच्च गएर मान्छेलाई आघात परेर जिन्दगीभरि सम्बन्ध बिग्रन सक्छ। बोल्दा अत्यन्त सावधान रहनुहोला। उपाय गर्ने क्रममा साना केटाकेटीलाई खुसी बनाएर अगाडि बढ्नुहोला। तिनको आशीर्वादले तपाईँलाई राम्रो गर्छ। सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले राहुकाल विचार गर्नुहोला। राहुकाल चाहिँ हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। कुन समयमा राहुकाल पर्दैछ त्यो समयमा जोगिएर काम गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ। सँगसँगै थप अवसर प्राप्त होस्, म बढी काम गर्न सक्छु भन्ने लाग्छ र अवसरहरू भगवानले दिने वा ग्रहले दिने हो। थप अवसर प्राप्त गर्नका लागि शुक्रको मन्त्र पढ्नुहोला। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई थप अवसर प्राप्त हुन्छ र राम्रो गर्न सक्नुहुनेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। राम्रो रहोस्, फलोस्, फुलोस्, उन्नति होस्, यो कामनाका साथमा अगाडि बढ्छौँ। अब हामी सुरुवात गर्छौँ कन्या राशिका लागि 2077 सालको पौष महिना कस्तो रहेको छ। कन्या राशि। ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर यसरी शुभ फल अशुभ फल दिइरहेका छन्। दृष्टि गुण हुन्छ, कहिलेकाहीँ बृहस्पतिको दृष्टि साह्रै धेरै राम्रो मानिन्छ, शनिको दृष्टि साह्रै धेरै नराम्रो मानिन्छ। त्यस अर्थमा पनि हामीले यी सबै कुराहरू विचार गरेर राखेका छौँ। सुरुवात गर्छौँ राम्रा गते अनि नराम्रा गतेहरूबाट। तपाईँका लागि कन्या राशिका लागि 5, 6, 8, 15, 16, 17, 22, 23, 24 र 26 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि विशेष काम गर्नका लागि तपाईँलाई 15, 17 अनि 24 गतेहरू साँच्चै धेरै राम्रा हुन्छन् यो दिनमा गरेको कामले। सँगसँगै अलिक सावधान हुनुपर्ने नराम्रा गतेहरूमा 9, 10, 11, 19, 20, 27 अनि 28 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि 11 गते र 28 गते अझ बढी सावधान हुनुहोला। यो दिनमा कुनै दुर्घटना आदि पर्न सक्ने सम्भावना लाग्दछ। चोरी हुने, हराउने, ठगीमा परिने सम्भावना लाग्दछ। यो कुरा विचार गर्नुहोला। समग्रमा 65% राम्रा ग्रह रहेका छन्। सँगसँगै राम्रा रङ अनि नराम्रा रङहरू छान्नुपर्ने अवस्थिति भयो भने, तपाईँले कपडाहरू छान्नुपर्ने भयो भने यो महिनामा सेतो रङ र हरियो रङको बढी मात्रामा प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। नराम्रा रङहरूमा सावधान हुनुपर्ने, जोगिनुपर्ने रङहरूमा रातो रङ र निलो रङको कमभन्दा कम प्रयोग गर्नुहोला। राम्रा बारमा शुक्रबारको दिन तपाईँका लागि विशेष राम्रो रहन्छ। कन्या राशिका लागि बुधबार पनि ठिकै राम्रो हो, सधैँका लागि त्यो कुराकानी हो भने नराम्रा बारहरूमा मङ्गलबार अनि शनिबार अलिक बढी जोगिनुहोला। सँगसँगै अङ्कहरू छान्नुपर्छ। चिट्ठाहरू काट्नुहुन्छ भने तपाईँले यो महिनामा राम्रो अङ्क रहेको छ 6 अङ्क। नराम्रो अङ्कमा 1 अनि 3 अङ्क नछान्नुहोला। चिट्ठाहरूका लागि विशेष कुरा रहेको छ। सँगसँगै ग्रहहरूको अवस्थितिका आधारमा
सूर्य ग्रह राम्रो छैन। यस अर्थमा तपाईँले जागिर लिने दिने काम, सरकारी वा प्राइभेट सेक्टरको काम, सँगसँगै वैदेशिक रोजगारी अनि सँगसँगै पद प्रतिष्ठा सरुवा बढुवाका लागि प्रयास नगर्नु होला। अहिले त्यति राम्रो छैन। मङ्गल ग्रह पनि राम्रो छैन। सिधा पृथ्वी तत्त्व, औषधि उपचारको काममा, अन्न अनाजको काममा, अस्पतालसँग जोडिएका काममा, खनिज पदार्थसँग जोडिएका काममा, मासु उत्पादनसँग जोडिएका काममा त्यति राम्रो छैन। बुध ग्रह मध्यम रहेको छ। बुलीसँग सन्दर्भ जोडेको काम, अन्न अनाजको काम, फलफुल उत्पादन गर्ने काम, नर्सरी काममा ठिकठिकैको अवस्था रहेको छ। शुक्र ग्रह धेरै राम्रो रहेको छ। स्थान परिवर्तन गरेर पनि शुक्र ग्रहले विशेष राम्रो फल दिएको छ तपाईँका लागि। विलासिताको काम, कपडाको काम, व्यापार, बुटिक, पार्लर, फलफुलको काम, सेतो चिजको उत्पादन गर्ने काम, अन्न अनाजको काम, सुगन्धित द्रव्यको काममा साह्रै धेरै राम्रो हुन्छ यो महिनामा। सँगसँगै बृहस्पति ग्रहले राम्रो फल दिएको छ। शिक्षाको काम, स्कुल कलेजको काम, परामर्शदाता, साहित्य, समाज आदि अभियानहरूमा हुनुहुन्छ, राम्रो अवस्था रहन्छ। सँगसँगै कपी कलमको काम, थापा खानाको काम, बिक्री वितरण काम, ढुवानी गर्ने काम, यी कामहरूमा साँच्चै धेरै राम्रो अवस्था रहन्छ। शनि ग्रह राम्रो छैन। धातुसँग जोडिएको काम अनि राहु ग्रह राम्रो छैन यो रात्रिकालीन काममा। केतु ग्रह पनि त्यति राम्रो छैन तपाईँका लागि। सन्ध्याकालीन काममा त्यति राम्रो हुँदैन। अब व्यक्तिपरक कुराकानी जोड्छौँ। स्वास्थ्यका दृष्टिकोणले तपाईँलाई जाँगर नभएर अल्छी गरेर स्वास्थ्य बिग्रन सक्छ। अरू सबै ठिक छ, आफ्नै अल्छीका कारणले गर्दा स्वास्थ्य बिग्रन सक्छ। यो कुरा विचार गर्नु होला। उपाय गर्ने क्रममा मङ्गलबारको दिनमा तितो खानेकुरा तपाईँका लागि साँच्चै धेरै राम्रो हुन्छ। पाचन प्रक्रिया राम्रो गर्छ त्यसले। यो कुरा विचार गर्नु होला। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने सबैसँग राम्रो हुन्छ। सबै महिला जति, सबै स्त्री जति सबै राम्रो तपाईँका लागि। पुरुष अलिक भैरी हुन्छन् कि असहयोग गर्छन् कि भन्ने सङ्केत गर्छ। तपाईँ महिला हुनुहुन्छ भने पनि महिला स्त्री राम्रो, पुरुष हुनुहुन्छ भने पनि स्त्री महिला राम्रो, यो कुराकानी रहेको छ। सँगसँगै प्रगति गर्ने क्रममा तपाईँका लागि, शिक्षाका लागि अरूको सहयोग लिनुपर्ने हुन्छ। सहयोग लिँदै अगाडि बढ्नुभयो भने शिक्षामा साँच्चै धेरै प्रगति गर्न सक्नुहुन्छ यो महिनामा। प्रेम वा दाम्पत्य जीवनका लागि सपार्ने मौका छन्, राम्रो मौका छ। शुक्र ग्रहले साँच्चै धेरै साथ दिएको छ तपाईँका लागि। बिग्रन लागेको छ, माइत गएर बस्ने स्थिति रहेको छ वा बोलीचाली कम छ, प्रेममा पनि एकदम बिग्रिएको छ भने यो महिनामा सपार्ने कोसिस गर्नु होला। ठ्याक्कै भन्छ, सकारात्मक सोच आउँछ। यो कुरा रहेको छ भने यात्राका लागि रमाइलो किसिमको ऐतिहासिक यात्रा हुन्छ अरे। सँगसँगै प्रयास गर्ने कुरामा विषय विज्ञको सहयोग लिनु अरे। कुन विषयमा तपाईँले निर्णय गर्न खोज्दै हुनुहुन्छ, के काम गर्न खोज्दै हुनुहुन्छ, उहाँसँग लिएको सल्लाहले तपाईँका लागि राम्रो अवस्था बनाउँछ। सावधान रहने कुरामा आगोको सामग्री, आगो चलाउँदा ओर्दा धेरै सावधान हुनुहोला। उपाय गर्ने क्रममा सकुन विचार गर्नुहोला। कस्तो सकुन हुँदैछ, यात्राका क्रममा कस्तो कुराहरू देख्दै हुनुहुन्छ, राम्रो कुरा नराम्रो कुरा, त्यसको दोष उपचार गर्ने रहन्छ। भाग्य चम्काउनका लागि सायद जुरेका कामहरू गर्नुहोला। कहिलेका लागि के काम गर्दा राम्रो हुन्छ, हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिन राखिरहेका हुन्छौँ। आजको लागि के काम सायद जुरेको छ, भोलिको लागि के काम सायद जुरेको छ, सबै कुरा हेर्न सक्नुहुन्छ। यसले भाग्य चम्काउँछ। सँगसँगै तपाईँलाई थप अवसर प्राप्त होस् भन्ने चाहनुहुन्छ भने, यदि थप काम गर्न सकौँ, भगवानले मलाई थप अवसर प्राप्त गराउनुहोस् भन्ने चाहनुहुन्छ भने बृहस्पतिको मन्त्र पढ्नु होला। ओम प्रेम बृहस्पतये नमः, ओम प्रेम बृहस्पतये नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई थप अवसर प्राप्त गराउँछ। यो कुराकानी राख्यौँ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। राम्रो बनोस् 2077 सालको पौष महिना, सम्झन योग्य बनोस्, यही कामनाका साथमा अगाडि बढ्छौँ। अब हामी सुरुवात गर्छौँ तुला राशिको लागि 2077 सालको पौष महिना कस्तो रहन्छ। तुला राशि ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर यसरी गुण दोष गरिरहेका छन्। कुनै ग्रह कहीँ बस्दा राम्रो हुन्छ, कुनै ग्रहले कहीँ हेर्दा राम्रो हुन्छ। आफ्नो आफ्नो ग्रहको आफ्नो आफ्नो फल पनि रहन्छ। यी ग्रहहरू घुमिरहेका हुन्छन्। यो कुरा रहेको छ भने हामी गतेबाट सुरुवात गर्छौँ। कति गते राम्रा अनि कति गते नराम्रा यो कुराकानी सुरुवात गर्दैछौँ। जस्तो तुला राशिका लागि राम्रा गतेहरूमा 1, 7, 8, 10, 17, 19,
20, 24, 26, 27, 28 अनि 29 गतेहरू राम्रा गतेहरू हुन्। यी गतेहरू मध्येमा तपाईँका लागि झन् धेरै राम्रो चाहिँ 10, 17, 19, 24, 26 यी गते पालेर नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। सँगसँगै अलि सावधान रहनुपर्ने गतेहरू चाहिँ 2, 4, 12, 13, 21, 22 यी गतेहरू नराम्रा गतेहरू हुन्। यी गतेमा सावधान रहनुहोला। यी मध्येमा पनि 2 गते अनि 4 गते झन् धेरै नराम्रो गते हो। दुर्घटनामा पर्न सकिन्छ, चोरी हुन सक्छ, हराउन सक्छ, कसैले फसाउन सक्छ। विशेष सावधान रहनुहोला। समग्रमा तपाईँका लागि 75% ग्रह राम्रो रहेको छ यो पौष महिनामा। र सँगसँगै चिट्ठाहरू काट्नुपर्छ, तपाईँले नम्बरहरू छान्नुपर्छ भने 1 अनि 6 अङ्क छान्नुहोला र अलि नछान्नु पर्ने अङ्क चाहिँ 5 अङ्क नछान्नुहोला, यसले बिगार गर्न सक्छ। चिट्ठाहरू काट्दाखेरि रङहरू छान्न पाइन्छ भने रङहरूमा रातो, सेतो अनि घिउ कलर, क्रिम यो रङ राम्रो रहन्छ भने तपाईँका लागि नराम्रो रङमा पहेँलो अनि निलो रङ चाहिँ नराम्रो रङ हो। र राम्रा बारहरूमा तपाईँका लागि आइतबार अनि शुक्रबार राम्रो रहन्छ भने नराम्रो बारहरूमा शनिबार अनि बिहीबार अलि बढी सावधान हुनुपर्ने बार हो। यो कुराकानी रहेको छ। ग्रहका दृष्टिकोणले हेर्ने हो भने सूर्य ग्रह तपाईँका लागि सकारात्मक ग्रह मानिन्छ यो महिनामा। यस अर्थमा तपाईँका लागि विशेष गरेर जागिर खाने, दिने, सरकारी काम, पद प्रतिष्ठा बढाउने, सरुवा बढुवा गराउने काम छ भने प्रयास गर्नुहोला भन्छ। सँगसँगै मङ्गल ग्रह मध्यम रहेको छ। सिधा पृथ्वी तत्त्व, औषधि उपचारको काम, अन्न अनाजको काम, खनिज पदार्थसँग जोडिएको, मासु उत्पादनसँग जोडिएको काममा ठिकै अवस्था रहन्छ। बुध ग्रह पनि मध्यम रहेको छ। तपाईँका लागि विशेष गरेर बोट बिरुवा, हरियो परियो उत्पादन, नर्सरीसँग जोडिएको काममा मध्यम अवस्था रहेको छ भने विशेष राम्रो रहेको छ। शुक्र ग्रह विलासिताको काममा, कपडाको काममा, व्यापार, बुटिक, पार्लर, फलफुलको काममा, उत्पादन गर्ने काममा धेरै राम्रो रहेको छ। स्थान परिवर्तन गरेर पनि शुक्र ग्रहले विशेष राम्रो गर्छ। सुख, अर्थ, लाभ भन्दैछ शुक्र ग्रहले। फेरि स्थान परिवर्तन गरेर सुखम, धन प्राप्ति भन्दैछ। यति राम्रो रहेको छ। शिक्षाको काममा त्यति राम्रो छैन, धातुको काममा त्यति राम्रो छैन, अँध्यारोसँग जोडिएको रात्रिकालीन काममा त्यति राम्रो छैन, तर सन्ध्याकालमा गर्ने काम राम्रो रहेको छ। यो ग्रहको अवस्थितिले यस्तो बताउँदैछ। समग्रमा यो पेशागत कुराकानी भयो भने अब व्यक्तिगत कुराकानीमा स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईँका लागि श्वास प्रश्वासमा अलिकति समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। यसको उपायको लागि जङ्क फुड नखाँदा केही बिग्रिँदैन। जङ्क फुड छोडिदिनु होला, यसले तपाईँको स्वास्थ्यमा बिगार्छ। जङ्क फुडबाट जोगिनु होला। र सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने सानीमा, ठुलेमा, फुपू र कुटुम्बेरी साइनुसँग राम्रो सम्बन्ध रहन्छ। उहाँसँग सल्लाह गरेर काम गर्नुभयो भने राम्रो रहन्छ। शिक्षाका दृष्टिकोणले हेर्ने हो भने मन नलाग्न सक्छ, त्यसै अल्छी लाग्छ, पढ्न मन लाग्दैन। अल्छीकै कारणले गर्दा बिग्रन सक्छ शिक्षा। यो कुरा विचार गर्नुहोला। र प्रेम वा दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध रहन्छ, अत्यन्त राम्रो सम्बन्ध रहन्छ। प्रस्ताव राख्नुपर्ने छ, कहीँ कतै विवाहको लागि वा प्रेमका लागि प्रस्ताव राख्नुपर्ने छ भने यही महिनामा राख्दा केही बिग्रिँदैन। प्रस्ताव मात्रै राख्ने हो, यही महिनामा भित्र्याउने होइन। यसका लागि राम्रो अवस्था रहेको छ, सुन्छन्। यो कुरा रह्यो। र सँगसँगै यात्राका लागि विदेशको काममा, टाढाको यात्राको काममा राम्रो हुन्छ, प्रयास गर्दा हुन्छ। र अन्य सबै कामहरूमा चाहिँ महिलाको प्रयोग गरेर, महिलाको सहयोग लिएर काममा अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो देखाउँदैछ। र सँगसँगै सावधान रहने गर्ने चाहिँ घमण्ड नगर्नु होला। यो घमण्डी छ भनेर मान्छेले झन् पत्याउँदैन। यो कुरा विचार गर्नुहोला। घमण्डको कुरालाई व्यवस्थापन गर्नुहोला। उपाय गर्ने क्रममा दुखीको सेवा गर्नुहोला, पशुको सेवा गर्नुहोला। तपाईँलाई आशीर्वाद, थप आशीर्वाद प्राप्त हुन्छ। र भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा विचार गरेर भाग्य चम्काउन सक्नुहुन्छ। हामीले यात्राको दिशा हरेक दिनको दैनिक राशिफलमा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि यात्राको दिशा पत्ता लगाएर काममा जानुभयो भने भाग्य चम्कन्छ। सँगसँगै थप अवसर प्राप्त गराउनका लागि, थप अवसर होस्, म थप काम गर्न सकौँ भन्न चाहनुहुन्छ भने सूर्य ग्रहको मन्त्र ओम गणे सूर्याय नमः, ओम गणे
सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने तपाईँलाई थप अवसर प्राप्त हुन्छ र थप काम गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम गर्न सक्नुहोस्, अगाडि बढ्न सक्नुहोस्, 2077 सालको पौष महिना सम्झन योग्य बनाउन सक्नुहोस्, यो कामनाका साथमा अगाडि बढ्छौँ। वृश्चिक राशि 2077 सालको पौष महिनाको वृश्चिक राशिको मासिक राशिफल जोड्नु पर्दा ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर शुभ ग्रह शुभ फल अनि अशुभ फल दिइरहेका छन्। कुनै ग्रहले राम्रो फल, कुनै ग्रहले नराम्रो फल दिइरहेका हुन्छन्। त्यही प्रसङ्गका आधारमा गतेबाट सुरुवात गर्छौँ, राम्रा गते अनि नराम्रा गतेबाट सुरुवात गर्छौँ। वृश्चिक राशिका लागि राम्रा गतेहरू चाहिँ 1, 4, 11, 20, 22, 25, 27 र 29 गतेहरू राम्रा गतेहरू हुन् र नराम्रा गतेहरूमा चाहिँ 5, 14, 15, 16, 23 र 24 गतेहरू नराम्रा गतेहरू हुन्। ती मध्येमा पनि विशेष राम्रा गते चाहिँ 4, 11 र 25 गते विशेष राम्रा हुन्। नयाँ काम, ठुलो काम, जोखिम बोल्ने काम गर्नु पर्यो भने यो काम यो दिनमा गर्नु राम्रो हो। तर विशेष नराम्रा गते चाहिँ 5, 16 यो दुईवटा गते चाहिँ अलिक बढी नराम्रा हुन्। यो दिनमा दुर्घटनामा पर्न सकिन्छ, रुपियाँ पैसा कसैले चोर्न हराउन सक्छ, विशेष सावधान हुनुहोला। सँगसँगै समग्रमा 55% ग्रहहरू राम्रा रहेका छन्। यदि तपाईँ चिट्ठा खेल्नुहुन्छ, चिट्ठा पार्न खोज्नुहुन्छ, छान्न सक्नुहुन्छ भने अङ्कहरू छान्दाखेरि तपाईँले 6 अङ्क अनि 7 अङ्क छान्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ, चिट्ठा पर्न सक्ने सम्भावना। 5 अङ्क नछान्नु होला, 5 अङ्क त्यति राम्रो रहेको छैन। सँगसँगै राम्रो रङ नराम्रो रङ छान्न पाइन्छ भने बढी मात्रामा प्रयोग गर्ने रङ यो महिनामा निलो अनि रातो रङ राम्रो रङ हो भने नराम्रो रङमा पहेँलो अनि ध्वाँसे रङ नराम्रो रङ हो। र बारहरूमा तपाईँका लागि राम्रो बार शनिबार पर्दैछ भने अलि सावधान रहनुपर्ने बार चाहिँ आइतबार अनि शुक्रबार पनि त्यति राम्रो होइन, यो कुराकानी रहेको छ। समग्रमा ग्रहहरूको अवस्थितिले गर्दाखेरि सूर्य ग्रह त्यति राम्रो छैन, जागिरसँग जोडिएका कामहरू प्राय राम्रा हुँदैन। सँगसँगै मङ्गल ग्रह मध्यम रहेको छ, मासु, अस्पताल, औषधि उपचार, खनिज, रातो वस्तुको काममा मध्यम अवस्था रहेको छ। हरियो परियोको काममा पनि मध्यम अवस्था रहेको छ, बुध मध्यम रहेको छ। तर शुक्र ग्रह राम्रा रहेका छन्। सेतो चिजको काम, तरल पदार्थको काम, स्त्रीले प्रयोग गर्ने काम, लत्ता कपडाको काममा राम्रो रहेको छ। फल फुल, सुगन्धित द्रव्य, खेलकुद, गीत सङ्गीतमा राम्रो रहेको छ। शुक्र ग्रह राम्रो रहेका कारणले गर्दा शिक्षाको काम त्यति राम्रो छैन, बृहस्पति राम्रो छैन। शनि ग्रह राम्रो रहेका कारणले गर्दा धातुको काममा प्रगति उन्नति हुन सक्छ। इलेक्ट्रोनिक सामग्रीको ढुवानी मर्मत गर्ने काममा राम्रो रहन्छ। रात्रिकालीन काम र सन्ध्याकालीन काममा अलिकति सावधान हुनुहोला। राहु र केतु त्यति राम्रा छैनन्, यो कुराकानी रह्यो भने। सँगसँगै यो समग्रमा पेसागत कुराकानी रह्यो भने अब हामी सुरुवात गर्छौँ व्यक्तिपरक। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने पाथ रोग भनिन्छ। यो गाँठा गुठी दुख्ने, जोइनहरू दुख्ने यस्तो अवस्था रहन सक्छ। जाडो महिनामा यसले अलिकति बढी आक्रान्त बनाउन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नु होला। सूर्य नमस्कार नाम गरिएको एउटा नमस्कार हुन्छ कसरतमा, त्यो नमस्कार योग अन्तर्गतको हो। यो योग गर्नुभयो भने राम्रो रहन्छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने कुटुम्बेरी साइनो राम्रो रहन्छ। पछि बनाइएका साइनोहरू, कुटुम्बेरी साइनोहरू राम्रा रहन्छन्। तपाईँका लागि साथ सहयोग समर्थन गर्दाखेरि राम्रो हुन्छ भने शिक्षाका दृष्टिकोणले हेर्ने हो भने तपाईँका लागि यो गीत सङ्गीत वाद्य वादन खेलकुदसँग सन्दर्भ जोडिएको शिक्षा छ भने तपाईँको साह्रै धेरै राम्रो हुन्छ। सँगसँगै प्रेम वा दाम्पत्य जीवन सम्झन योग्य रहन्छ, अत्यन्त सुमधुर रहन्छ। यस्तो बेलामा बिग्रिन लागेको सम्बन्ध छ भने पनि सपार्न सक्नुहुन्छ। यात्रा चाहिँ कठिन किसिमको एकदम बाध्यात्मक किसिमको यात्रा हुन्छ अरे, यो कुरा विचार गर्नुहोला। प्रयास गर्ने कुरामा शुक्र ग्रह बलवान रहेका कारणले गर्दा महिलाको प्रयोगमा, महिलाको सहयोगमा, स्त्री हुनुहुन्छ भने पनि महिला, पुरुष हुनुहुन्छ भने पनि महिलाको सहयोगमा कामहरू गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै सावधान रहने कुरामा चाहिँ अँध्यारो समयमा चाहिँ अलिक बढी सावधान हुनुहोला। यो समयमा तपाईँलाई केही दुर्घटना आदि पर्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नु होला। सँगसँगै उपाय गर्ने क्रममा चाहिँ भगवानको परिक्रमा गर्नुहोला, मन्दिरको परिक्रमा गर्नुहोला, अथवा तपाईँ चैत्य, गुम्बा, चर्च जे मान्नुहुन्छ भगवानको परिक्रमा गर्नुहोला, भगवानसँग आशीर्वाद लिनुहोला, राम्रो भन्छ।
सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले दोहद विचार गर्नुहोला। दोहद भन्नाले खानेकुरा भन्ने बुझिन्छ। आज के खाएर यात्रामा निस्किने भन्ने कुरा चाहिँ तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर हरेक दिनको दोहद राखेका हुन्छौँ, हरेक दिनको राशिफलमा राखेका हुन्छौँ। त्यसले तपाईँको भाग्य चम्काउन सहयोग गर्छ। सँगसँगै थप अवसर प्राप्त होस् भन्ने चाहनुहुन्छ भने तपाईँले शुक्र ग्रहको मन्त्र पढ्नुहोला। तपाईँलाई थप अवसरहरू आउनेवाला छन्, नयाँ नयाँ कामहरू आइलाग्नेवाला छन्। ओम शुभ शुक्राय नमः यो मन्त्रको उच्चारणले काम त आफैले गर्ने हो, ग्रहले गर्ने होइन, तर भगवानले ग्रहले तपाईँलाई हामीलाई अवसरहरू दिनुहुन्छ। राम्रो अवसर आएको बेलामा चटक्कसँगले राम्रो ढङ्गमा अगाडि बढ्न सक्यौँ भने, काम गर्न सक्यौँ भने फेरि अवसरहरू आउँछन्, नभए मान्छेले पत्याउँदैनन्। यो कुरा रहेको छ। यस अर्थमा शुक्रको मन्त्र पढ्नुहोला। ओम शुभ शुक्राय नमः। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। धनु राशि 2077 सालको पौष महिनाको धनु राशिका लागि मासिक राशिफल सुरुवात गर्छौँ। ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर राम्रो अनि नराम्रा फलहरू दिइरहेका छन्। कुनै ग्रहहरू कहीँ बसेर राम्रो, कुनै ग्रहहरू कहीँ हेरेर राम्रो, यसरी बताएको हुन्छ। यो हामीले सूत्र प्रयोग गरेका छौँ। सुरुवात गर्छौँ अङ्कहरूबाट, गतेहरूबाट। राम्रा गतेहरू पौष महिनामा धनु राशिका लागि राम्रा गते 2, 4, 5, 6, 12, 13, 15, 16, 22, 23 यी गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नु पर्दैछ भने 2 गते अनि 23 गते पारेर गर्नुभयो भने ठ्याक्कै राम्रो रहन्छ। सँगसँगै तपाईँका लागि अलि सावधान हुनुपर्ने गतेहरू, नराम्रा गतेहरूमा 7, 8, 18, 25 अनि 26 गतेहरू नराम्रा हुन्। विशेष नराम्रो गते छैन, सामान्यतया नराम्रा गतेहरू यी हुन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम यी नराम्रा गतेमा नगर्नु। र समग्रमा 75% राम्रो समय रहेको छ। र सँगसँगै तपाईँ रङहरू छान्न सक्नुहुन्छ भने तपाईँका लागि यो महिनामा घिउ रङ अनि पहेँलो रङ राम्रो रहेको छ भने नराम्रा रङहरूमा रातो, निलो रङहरू, निखुर रङहरू नछान्नुहोला, बार्नुहोला। राम्रा बारहरूमा बिहीबार राम्रो बार हो भने नराम्रा बारमा मङ्गलबार त्यति राम्रो बार छैन। यो कुरा विचार गर्नुहोला। सँगसँगै तपाईँको लागि अङ्कहरू छान्दाखेरि 6 अङ्क छान्नुहोला। चिट्ठाहरू पर्न सक्छ, चिट्ठा काट्नुपर्छ भने नराम्रा अङ्कहरूमा चाहिँ 1 अनि 3 अङ्कहरू नराम्रा अङ्कहरू हुन्। यी अङ्क नछान्नुहोला चिट्ठाहरू काट्दा ओर्दा। सँगसँगै समग्रमा पेशागत दृष्टिकोणले हेर्ने हो भने सूर्य ग्रह त्यति राम्रो छैन। यस अर्थमा जागिर खाने दिने सरकारी काम, प्राइभेट यी कामहरूमा त्यति राम्रो छैन। मङ्गल ग्रह पनि राम्रो छैन, मासु वा औषधि उपचारको काममा राम्रो छैन। बुध ग्रह मध्यम रहेको छ, स्थान परिवर्तन गरेर मध्यम भएको छ। यस अर्थमा फलफुलको काम, हरियो परियोको काममा राम्रै ठिकैको अवस्था रहेको छ भने शुक्र ग्रह धेरै राम्रो रहेको छ। स्थान परिवर्तन गरेर पनि शुक्र ग्रहले धनु राशिका लागि राम्रो अवस्था बनाउँछन्। जस्तो सङ्गीतको काममा, खेलकुदको काममा, सुगन्धित द्रव्य, देश विदेशको काममा, अचारहरू बनाउने, उत्पादन गर्ने, अन्न अनाजको काममा, फलफुलको काममा राम्रो अवस्था रहन्छ। पार्लर, बुटिक, व्यापार व्यवसाय, सेयर बजार यसमा धेरै राम्रो बनाउँछ तपाईँका लागि। सँगसँगै शिक्षा क्षेत्रको काम पनि राम्रो रहेको छ। बृहस्पति ग्रह राम्रो रहेको छ। शिक्षामा स्कुल, कलेज, स्टेसनरी अथवा यी सामग्रीहरूको ढुवानी बिक्री वितरण गर्नुहुन्छ भने, परामर्श दिनुहुन्छ भने राम्रो रहन्छ। सँगसँगै शनि, राहु, केतु त्यति राम्रा छैनन्। धातु, कालो चिजको कामहरूमा त्यति राम्रो छैन। रात्रिकालीन काममा त्यति राम्रो छैन, सावधान हुनुहोला। अब हामी सुरुवात गर्छौँ व्यक्तिपरक कुराहरू। जस्तो स्वास्थ्यका दृष्टिकोणले नसासँग सन्दर्भ जोडेर केही बिगार गर्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। तपाईँका लागि उपाय गर्ने क्रममा तपाईँले हरेक दिन बिहान उठेर थुक्ने, कुल्ला गर्ने नगर्नुहोला। रियाललाई मजाले निलिदिनु राम्रो रहन्छ त्यो उपाय अन्तर्गतमा। सम्बन्धका दृष्टिकोणले समान पुस्तासँग धेरै राम्रो सम्बन्ध रहन्छ। माथिको तलको पुस्ताभन्दा समान पुस्ता तपाईँका लागि श्रेयस्कर हुन्छ, परामर्शदाता हुन्छ। सल्लाह गरेर काममा अगाडि बढ्नुहोला। सँगसँगै शिक्षाका दृष्टिकोणले हेर्ने हो भने मन लाग्छ अरे, पढ्न मन लाग्छ अरे, गरौँ लाग्छ अरे। अरू कुराले बाधा गर्दैछ भने पनि विशेष विचार गर्दै अगाडि बढ्नुहोला। तपाईँको यो महिनाको शिक्षाले राम्रो प्रगति गराउँछ।
प्रेम वा दाम्पत्य जीवन सपार्ने मौका यही हो। राम्रो सम्बन्ध रहन्छ, नयाँ प्रस्तावहरू आउन सक्छ, यो कुरा रहेको छ। यात्रा गर्ने क्रममा लामो यात्रा हुन सक्छ अरे, वैदेशिक यात्रा हुन सक्छ अरे, प्रयासमा हुनुहुन्छ भने प्रयास गर्नुहोला भन्छ अरे। सँगसँगै अलिक बढी प्रयास गर्नुपर्ने कुरा चाहिँ विषय विज्ञको सहयोगमा लिनुहोला र विषय विज्ञ पनि स्त्री जाति भयो भने, महिला हुनुभयो भने झन् धेरै राम्रो हुन्छ। सावधान रहने कुरामा अपरिचित व्यक्तिसँग सावधान हुनुहोला, तिनले फसाउन सक्छन् तपाईँलाई। नयाँ मान्छेले नयाँ प्रस्ताव लिएर आउला, यसो गरेपछि उसो गरेपछि यस्तो फाइदा हुन्छ भनेर भन्ला। अपरिचित व्यक्तिसँग अत्यन्त सावधान हुनुहोला। उपाय गर्ने क्रममा टीका प्रसादहरू हुन्छ। भगवानको दर्शन गरेर मैले ल्याएको प्रसाद कसैले भनेर दिनुभयो भने, वा पहिलादेखि काहीँ मुक्तिनाथ, पाथिवरा धाम, मनोकामना देवीको प्रसाद भनेर ल्याएर राखेको छ भने त्यो टीका प्रसाद गर्नुहोला। त्यसले उपाय गर्छ, धेरै राम्रो गर्छ। भाग्य चम्काउनका लागि तपाईँले शुभ बेला विचार गर्न सक्नुहुन्छ। शुभ बेला चाहिँ हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको राशिफलमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। अनि शुभ बेला विचार गरेर अगाडि बढ्नुभयो भने भाग्य चम्कन्छ। थप अवसर प्राप्त गर्नका लागि तपाईँले शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने थप अवसर प्राप्त हुन्छ। ओम सुम शुक्राय नमः, यो मन्त्र। ओम सुम शुक्राय नमः, यो मन्त्रले तपाईँलाई थप अवसर प्राप्त हुन्छ, काम गर्न मन लाग्छ। अनि फेरि मान्छेले पत्याउँदै पत्याउँदै तपाईँलाई काम दिन्छन्। ग्रहले, भगवानले साथ दिने भनेकै यिनै अवसरहरूबाट हो। र अवसर पाइयो भने पो काम गर्ने, अवसरै पाइएन भने कसरी काम गर्ने, यस अर्थमा यो कुरा रहेको छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धनुराशिका लागि पौष महिनामा विशेष राम्रो बनोस्, प्रगति उन्नति गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। अब हामी सुरुवात गर्छौँ 2077 सालको पौष महिनाको मकर राशिका लागि मासिक राशिफल। मकर राशि सुरुवात गर्छौँ 2077 सालको पौष महिनाको मकर राशिका लागि मासिक राशिफल। सुरुवातमा गतेहरूबाट सुरुवात गर्छौँ, राम्रा गते अनि नराम्रा गतेहरूबाट। राम्रा गतेहरूमा 2, 3, 6, 16, 17, 18, 23, 24 अनि 25 गतेहरू राम्रा गतेहरू पर्छन्। ती मध्येमा पनि विशेष काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ भने तपाईँले 3, 17 अनि 24 गते पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै नराम्रा गतेहरूमा 1, 9, 11, 19, 20, 27, 28 अनि 29 गते, यी गतेहरू नराम्रा गतेहरू हुन्। यिनमा विशेष सावधान हुनुहोला। यिनमा चोरी हुने, ठगीमा परिने, दुर्घटनामा परिने यो अवस्था रहन्छ, विशेष सावधान हुनुहोला। समग्रमा 70% दिनहरू राम्रा रहेका छन्। र तपाईँका लागि रङहरू छान्न पाइन्छ भने रङ छान्दाखेरि, लगाउँदाखेरि ध्वाँसे रङ, निलो अनि कालो रङ राम्रो रङ मानिन्छ भने यो महिनामा नराम्रा रङहरूमा हरियो अनि राता रङहरू अलिक बढी सावधान हुनु, कम प्रयोग गर्नु। राम्रो बारमा तपाईँका लागि शुक्रबार धेरै राम्रो मानिन्छ भने नराम्रो बारमा मङ्गलबार अनि बुधबार नराम्रो बार अन्तर्गत पर्छ। राशि स्वामीका आधारमा शनिबार पनि राम्रो मानिन्छ। यो कुराकानी रहेको छ भने तपाईँ चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्न चाहनुहुन्छ भने राम्रा अङ्कहरूमा 6 अनि 8 अङ्क छान्नु होला, यसले तपाईँलाई चिट्ठा पार्न सक्छ। नराम्रा अङ्कहरूमा 1 अनि 4 अङ्क नछान्नु होला, यसमा चिट्ठा पर्दैन। अब सँगसँगै समग्रमा पेसागत दृष्टिकोणले हेर्दाखेरि सूर्य ग्रह त्यति राम्रो छैन, जागिरहरूमा त्यति राम्रो हुँदैन। जागिरको कुनै पनि काममा विशेष प्रयास गर्दै हुनुहुन्छ भने यो महिना नगर्नु होला। सँगसँगै मासु, रातो चिज, जग्गा जमिन, ढुङ्गा माटो गिटीमा मध्यम किसिमको अवस्था रहेको छ। बोट बिरुवा अन्न अनाजको काममा पनि घाटा बेहोर्नु पर्छ कि भन्ने सङ्केत गर्दैछ। शुक्र ग्रह ठिकै मध्यम किसिमको रहेको छ। खेलकुद विलासिताको काममा ठिकै रहेको छ। शिक्षा क्षेत्रको काम, धातुको काममा त्यति राम्रो रहेको छैन भने रात्रिकालीन काम, दलाली काम, धुवाँ धुलोको काममा राम्रो रहेको छ। बारुद तलाई आदिको काममा धेरै राम्रो रहेको छ यो महिनामा। यो रह्यो पेसागत हिसाबको कुराकानी। अब व्यक्तिपरक कुराकानी जोड्छौँ, जस्तो स्वास्थ्यका दृष्टिकोणले चर्मरोगमा समस्या हुन सक्छ कि भन्ने सङ्केत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
चिलाउने ओर्ने हुनसक्छ, यो कुरा विचार गर्नु होला। यसको उपायको लागि तपाईँले हरेक दिन खानेकुरामा कस्तो रङको खानेकुरा म खाँदैछु, कस्तो स्वादको म खानेकुरा खाँदैछु, यो कुरा विचार गर्नु होला। विभिन्न रङ विभिन्न स्वादहरू मिलाएर खाने गर्नुभयो भने राम्रो हुन्छ भने तितोको मात्रा अलिकति बढाइदिनु भयो भने चर्मरोगमा विशेष लाभ हुन्छ। अन्य कुरा विचार गर्नुपर्ने हुन्छ, सुगरको प्रेसरको कुरा विचार गर्नुपर्ने हुन्छ तितो खाँदाखेरि। तर जे होस् तितोले बढी मात्रामा राम्रो गर्छ चर्मरोगका लागि, यो कुराकानी रह्यो। र सम्बन्धका दृष्टिकोणले समान पुस्तामा धेरै राम्रो हुन्छ, आफू सँगसँगै जस्ताकामा धेरै राम्रो हुन्छ। शिक्षा क्षेत्रमा अलिक बाधा गर्ने मान्छेहरू धेरै हुन्छन्, बाधा गर्ने कामहरू क्रियाकलापहरू धेरै हुन्छन्, यो कुरा विचार गर्दै अगाडि बढ्नु होला। भोलि गरौँला, पर्सि गरौँला, भोलि पढौँला भनेर राख्न थाल्नुभयो भने भोलि अर्कै बाधा आइलाग्न सक्छ अनि झन रोकिन सक्छ। यस अर्थमा अलिक बढी सावधानीपूर्वक छिटो छिटो शिक्षालाई अगाडि बढाउने कोसिस गर्नु होला। प्रेम वा दाम्पत्य जीवनलाई हेर्ने हो भने अरूले भाँजो हाल्नेछन्, आफ्नोभन्दा पनि अरू व्यक्तिले विशेष टिकडम लगाउनेछन्, कुरा लगाउनेछन् अनि कसो कसो वैमनस्य सम्बन्ध हुन सक्छ, यो कुरा विचार गर्नु होला। यात्रा गर्ने क्रममा छोटो छोटो यात्रा हुन्छ अरे, रमाइलो किसिमको यात्रा हुन्छ अरे। प्रयास गर्नका लागि तपाईँका लागि राशि मिल्ने व्यक्तिहरूसँग प्रयास गर्नु अरे। तपाईँ मकर राशिका व्यक्तिका लागि मकर अनि कुम्भ राशिका साथीहरू राशि मिल्ने हुन्छ, उहाँहरूसँग प्रयास गर्दा राम्रो हुन्छ भने अलि सावधान हुनुपर्ने कुरा हतियारको प्रयोग गर्दा, सवारी साधनको प्रयोग गर्दा अलिक बढी सावधान हुनु होला। सँगसँगै मन्त्र उपाय गर्ने क्रममा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ उपाय गर्दाखेरि। सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले यो महिनामा भाग्य चम्कियोस् भन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने त्यहाँ राहु काल लेखिएको हुन्छ। त्यो राहु कालमा सावधान रहेर अगाडि बढ्नु होला र थप अवसर प्राप्त होस्, भाग्य चम्कियोस् भन्नका लागि तपाईँले राहुको मन्त्र ओम राङ राहवे नमः, ओम राङ राहवे नमः, यो मन्त्रको उच्चारणले तपाईँको थप अवसर प्राप्त हुन्छ र थप काम गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ, यो कुराकानी रहेको छ। थप अवसर प्राप्त भएपछि तपाईँ हामी काम गर्न सक्छौँ। मान्छेले पत्याएनन्, कामै दिएनन् भने कसरी काम गर्ने र पत्याए काम दिए अनि कामलाई फेरि ठिक ठिक समयमा पुरा गर्न सकियो भने फेरि थप काम दिन्छन्, यो कुराकानी रहेको छ। हाम्रो तर्फबाट पनि 2077 सालको पौष महिनामा मकर राशिका लागि फलोस् फुलोस् उन्नति होस् हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। अब कुरालाई अगाडि बढाउँछौँ। अब हामी सुरुवात गर्छौँ 2077 सालको पौष महिनाको कुम्भ राशिका लागि मासिक राशिफल। कुम्भ राशि। यो कुरा हेर्ने क्रममा हामीले ग्रहहरूको अवस्थिति, दृष्टि, सम्बन्ध, फलवृद्धि, दोष शमन यी कुराहरूलाई यसरी हामीले विचार गरेका छौँ। सुरुवात गर्छौँ कुम्भ राशिका लागि राम्रा गतेहरूमा 1, 5, 6, 8, 10, 11, 17, 18, 19, 20, 25, 26, 27, 28 र 29 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा तपाईँले अझ धेरै राम्रो गते चाहिँ 5, 11, 18, 19, 25, 26 गते पाएर नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने सफलता हात लाग्छ। अलिक बढी सावधान हुनुपर्ने कुरा चाहिँ 2, 3, 13, 21, 22 गतेहरू सावधान हुनुहोला। यो दिनमा तपाईँको दुर्घटनामा पर्न सक्ने, बिग्रिने, सामान चोरी हुने, हराउने, कुट्ने, ठगीमा परिने यस्ता किसिमका नकारात्मक अवस्थाहरू आइलाग्न सक्छन्, सावधान हुनुहोला। सँगसँगै समग्रमा विचार गर्दाखेरि 90% ग्रह तपाईँका लागि राम्रो ग्रह छ। यो पालि 90% दिनहरू पौष महिनाका दिनहरू राम्रा रहेका छन्। रङहरू छान्न पाइन्छ, राम्रो नराम्रो भने तपाईँले गुलाबी रङ राम्रो रहन्छ तपाईँका लागि। नराम्रो रङमा पहेँलो किसिमको रङ त्यति राम्रो छैन। राम्रो बारमा आइतबार राम्रो बार हो, नराम्रो बारमा बिहीबार नराम्रो बार हो। राशि स्वामीका आधारमा शनिबार पनि राम्रै मानिन्छ। अङ्कहरू छान्न पाइन्छ। चिट्ठाहरू काट्दै हुनुहुन्छ भने तपाईँलाई चिट्ठाका लागि राम्रो अङ्क 1 र अलि नराम्रो अङ्क चिट्ठाहरूमा नछान्नु होला 7, यो अङ्क नछान्नु होला, यो कुरा रह्यो। अब पेशागत हिसाबमा हेर्ने हो भने सूर्य ग्रहले राम्रो अवस्था बनाइरहेको छ। राम्रो अवस्था बनाएका कारणले गर्दा तपाईँलाई जागिरमा खाने, दिने, सरकारी पद प्रतिष्ठा प्राप्त गर्ने, सरकारी
सरुवा बढुवाका लागि प्रयास गर्नुभयो भने धेरै राम्रो हुन्छ। सँगसँगै मङ्गल मध्यम मध्यम किसिमको अवस्था छ। सिधा पृथ्वी तत्व, औषधि तत्व, अन्न अनाजको काममा मध्यम मध्यम अवस्था रहन्छ। बुध ग्रह पनि मध्यम मध्यम अवस्था रहेको छ। बोट बिरुवाको काम, अन्न अनाजको काम, हरियो चिजको उत्पादन गर्ने काममा मध्यम मध्यम अवस्था रहेको छ। शुक्र ग्रहले ठिकठिकैको अवस्था राखेको छ। विलासिताको काम, कपडाको काममा ठिकठिकै अवस्था रहन्छ भने शिक्षाको काम राम्रो छैन। धातु, मेडिकल, धातु, मेसिनरी सामानमा त्यति राम्रो छैन। रात्रिकालीन काममा, दलालीको काममा, धुवा धुलोको काममा, बारुद जस्ता कामहरूमा धेरै राम्रो रहेको छ। सन्ध्याकालीन काम त्यति राम्रो रहेको छैन। यो रह्यो पेशागत कुरा। अब हामी जोड्छौँ व्यक्तिपरक अवस्था कस्तो रहन्छ भनेर। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने पित्तका कारणले गर्दा वा स्वास्थ्यका कारणले गर्दा, पाचन प्रक्रियाका कारणले गर्दा तपाईँको स्वास्थ्य बिग्रन सक्छ। पाचन प्रक्रियालाई सक्रिय राख्नका लागि खानेकुरामा अलिकति बढी ध्यान दिनुहोला र उपाय गर्ने क्रममा बेलुका सुत्ने बेलामा दुध विशेष राम्रो हुन्छ। थोरै 1 ग्लास दुध खाएर सुत्नुभयो भने धेरै राम्रो हुन्छ। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने माथिल्लो पुस्ता, तपाईँ आफूभन्दा माथिल्लो पुस्ता, वा काका, बढीबा, हजुरबा, उहाँहरूसँग राम्रो सम्बन्ध रहन्छ। परामर्श दिएर काममा अगाडि बढ्नुभयो भने राम्रो रहन्छ भने शिक्षाका दृष्टिकोणले हेर्ने हो भने त्यसै अल्छी लागेर आउँछ, त्यसै मन मरेर आउँछ। हुँदैन, म सक्दिनँ जस्तो लाग्न थाल्छ। त्यस अर्थमा त्यसलाई सपार्नका लागि विशेष प्रयास गर्नुहोला। पहेँलो फुल, बुढबिरुवा हुर्काउने प्रयास गर्नुहोला। प्रेम वा दाम्पत्य जीवनमा मध्यम मध्यम किसिमको अवस्था रहेको छ। ठिकै ठिकै अवस्था रहेको छ। यात्रा गर्ने क्रममा घुमफिरको यात्रा हुन्छ अरे, यसै रमाइलो गर्ने यात्रा हुन्छ अरे, ठिकै रहेको छ। प्रयास गर्ने कुरामा राशि मिल्ने व्यक्तिसँग प्रयास गर्नुहोला। तपाईँ कुम्भ राशिका व्यक्ति मकर राशिसँग सरसल्लाह गर्ने, प्रयास गर्ने, सँगै काम गर्ने यो गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सावधान रहने कुरामा अस्पष्ट बोली, अस्पष्ट विचार, के हो भन्ने कुरामा अत्यन्त सावधान हुनुहोला। छर्लङ्ग बनाइदिनु होला अरूलाई। तपाईँ के चाहँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँको सोच के हो, आगामी दिनमा के हो, अरूलाई छर्लङ्ग बनाउनु होला। यो तपाईँका लागि उपाय रहेको छ। र तपाईँले अग्रज व्यक्तित्वको आशीर्वाद पनि लिनु होला यो महिनामा। आफूभन्दा ठुला, बडा, हजुरबा, कुप्राबा, मामा, माइजू, आमा, बुवा, सानीमा हुन्छ नि, आफूभन्दा माथिल्लो व्यक्तित्वसँग आशीर्वाद लिनु होला। सँगसँगै भाग्य चम्काउनका लागि साहित्यका काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आज के काम साहित्य जुरेको छ, भोलि के काम साहित्य जुरेको छ, यो सबै कुरा तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने त्यहाँ राखेको हुन्छ र थप अवसर प्राप्त हुन्छ। थप अवसर प्राप्त भएपछि कामहरू गर्न थाल्नुभयो, साहित्यका काममा, साहित्यका समयमा काम गर्नुभयो भने राम्रो हुन्छ भने सूर्यको मन्त्र पढ्नु होला। तपाईँका लागि थप अवसर प्राप्त गर्नका लागि, ग्रहले थप अवसर प्राप्त गरून् भन्नका लागि ओम गणी सूर्याय नमः, ओम गणी सूर्याय नमः यो मन्त्रले तपाईँका लागि बढी काम दिलाउँछ। बढी काम दिलाएपछि बढी काम गर्न सक्नुहुन्छ। अनि फेरि मान्छेले पत्याउँछन् र फेरि थप काम गर्न दिन्छन् अनि अगाडि बढ्न सकिन्छ। भगवानले, ग्रहले त काम गर्ने होइन, तपाईँ हामी आफैले काम गर्ने हो। आफ्ना लागि काम गर्नका लागि, अरूले पत्याउन् भन्नका लागि वा थप अवसर प्राप्त गराउनका लागि यो मन्त्र पढ्नु होला। ओम गणी सूर्याय नमः। यति कुराकानी राख्यौँ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2077 सालको पौष महिनामा कुम्भ राशिका साथीहरू तपाईँले राम्रो गर्न सक्नुहोस्, फलोस्, फुलोस्, उन्नति होस्, प्रगति होस् भन्ने कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। अब हामी सुरुवात गर्छौँ मीन राशिको लागि 2077 सालको पौष महिनाको मासिक राशिफल। मीन राशि। ग्रहहरूले आफ्ना आफ्ना स्थानमा यसरी बसेर गुण अनि दोषहरू देखाइरहेका छन्। यो विधिबाट हामीले राशिफल हेर्ने प्रयास गरेका छौँ। यसमा विभिन्न ग्रहहरूले कहीँ दृष्टि गरेर राम्रो गरेका छन्, कहीँ अवस्थिति गरेर राम्रो गरेका छन्, कहीँ दृष्टि गरेर खराब गरेका छन्। यो हाम्रो सूत्र रहेको छ र सँगसँगै विभिन्न कोठाहरूले कुन कोठामा के कुरा हेर्ने भन्ने पनि रहेको छ। मीन राशिका लागि सुरुवात गर्नुपर्दा राम्रा गति अनि नराम्रा गतिहरूबाट सुरुवात गर्छौँ। जस्तो नयाँ काम गर्नु पर्यो, ठुलो काम गर्नु पर्यो, जोखिम मोल्ने काम गर्नु पर्यो भने राम्रा गतिहरूमा गर्दा राम्रो हुन्छ। राम्रा गतिहरू मध्येमा 1, 2, 4, 8, 9, 11, 12, 13, 19, 20, 22, 27 अनि 29 गतिहरू राम्रा गतिहरू हुन्। यी मध्येमा पनि तपाईँका लागि 8, 12, 19, 22 र 29 गतिहरू
धेरै राम्रा गतेहरू हुन्। यिनमा नयाँ काम ठुलो काम गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै नराम्रा गतेहरूमा 5, 6, 14, 15, 16, 23, 24 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा तपाईँका लागि 14 गते र 24 गते विशेष नराम्रो गते हो। यसमा तपाईँले विशेष सावधान हुनुहोला। जोखिम मोल्ने, दुर्घटना हुने, घाउ चोटपटक लाग्ने, सामान हराउने, चोरी हुने यस्ता किसिमका कुराहरू हुन सक्छन्। सावधान हुनुहोला। समग्रमा तपाईँका लागि यी दिनहरू मध्येमा 85% दिनहरू राम्रा रहे। र रङहरू छान्न पाइन्छ भने तपाईँले हरियो रङ र घिउ रङ क्रिम यो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै नराम्रो रङहरूमा ध्वासे, कालो कालो किसिमको रङ नराम्रो मानिन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै बारहरूमा राम्रा बारमा तपाईँका लागि आइतबार अनि बुधबार राम्रो बार हो। राशि स्वामीका आधारमा बिहीबार पनि राम्रै मानिन्छ। सँगसँगै नराम्रा बारहरूमा मङ्गलबार अनि शुक्रबार नराम्रा बारहरू हुन् तपाईँका लागि। यो कुरा विचार गर्नुहोला। र सँगसँगै चिट्ठाहरू काट्नुहुन्छ, चिट्ठा परोस् भन्न चाहनुहुन्छ भने यो महिनामा तपाईँले 1 अनि 4 यो दुईवटा अङ्क छान्नुभयो भने राम्रो रहन्छ। र नराम्रो अङ्कमा नछान्नुपर्ने अङ्कमा 3 अङ्क नछान्नु होला। यसबाट चिट्ठा पर्दैन। व्यक्तिपरक चिट्ठा पर्ने अङ्क दिन सायद व्यक्तिपरक पनि हुन्छ। हामीले समग्रमा यो कुराकानी जोडिरहेका छौँ राशिका आधारमा। तर तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान, अहिले कहाँ हुनुहुन्छ त्यहाँबाट पनि चिट्ठा काट्नका लागि विशेष सायद हेर्न पनि सकिन्छ। त्यसका लागि छुट्टै हामीलाई समय लिएर पालो लिन सक्नुहुन्छ सोध्नका लागि। अब हामी सुरुवात गर्छौँ समग्रमा ग्रहहरूको अवस्थितिले गर्दा के बताइरहेको छ भनेर। सूर्य ग्रह धेरै राम्रो रहेको छ तपाईँका लागि। यो महिनामा जागिर पाउने कुरामा प्रयास गर्दा हुन्छ, सरुवा बढुवाका लागि प्रयास गर्दा हुन्छ, वैदेशिक रोजगारीका लागि प्रयास गर्दा हुन्छ। यो कुराहरूमा सूर्य ग्रहले साथ दिएको छ। मङ्गल ग्रह राम्रो छैन, प्रयास नगर्नुहोला। सिधा पृथ्वी तत्त्व औषधि उपचारको काममा, अन्न अनाजको काममा, जग्गा जमिन बेच्ने किन्ने काममा प्रयास नगर्नुहोला, बिग्रिन्छ। सँगसँगै बोट बिरुवाको काममा, अन्न अनाजको काममा, उत्पादकत्व क्षेत्रमा हरियो चिज बरियो चिजमा काम गर्नु हुँदैछ भने यसमा बढी प्रयास गर्नुहोला। यो महिनामा बढी फलिफाप हुन्छ। सँगसँगै विलासिताको काममा पनि राम्रो रहन्छ। शुक्र ग्रह राम्रो रहेको छ। कपडाको काममा राम्रो रहन्छ। बुटिक, पार्लर, पशु, सेतो चिजको उत्पादन गर्ने काममा, गीत सङ्गीतको काममा राम्रो रहन्छ। बृहस्पतिको काम पनि राम्रो रहेको छ। शिक्षा क्षेत्रको काम राम्रो रहन्छ तपाईँका लागि। अभियानहरू चलाउँदै हुनुहुन्छ, धार्मिक कर्महरू गर्न खोज्दै हुनुहुन्छ, यो महिनामा प्रयास गर्नुहोला, राम्रो बन्छ। सँगसँगै शनि ग्रह पनि राम्रो रहेको छ। बिजुलीका काम, सवारी साधनको काम, उत्पादन गर्ने, ढुवानी गर्ने, हार्डवेयरको काममा, मूर्तिहरू बनाउने ओर्ने काममा, गहना, कम्प्युटर, मोबाइल बनाउने ओर्ने काममा तपाईँका लागि धेरै राम्रो रहेको छ। सँगसँगै अलि सावधान हुनुपर्ने कुरा रात्रिकालीन काम, दलाली काम, सन्ध्याकालीन काममा अलि बढी सावधान हुनुहोला। राहु र केतु ग्रह राम्रा छैनन्। अब यो रह्यो समग्रमा पेशागत कुरा। अब हामी जोड्छौँ व्यक्तिपरक। हरेक व्यक्तिका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने मीन राशिका लागि रगतसँग सन्दर्भ जोडेको स्वास्थ्य बिग्रन सक्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै रगतका लागि, रगत शुद्धिकरणका लागि खानपानमा विशेष ध्यान दिनुहोला। उपाय गर्ने क्रममा तितोको मात्रा हप्तामा 1 दिन तितो केही चिज मिलाएर खानुभयो भने राम्रो हुन्छ उपायका लागि। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने दाजुभाइ, दिदी, बहिनीसँग अलिकति खराब हुन्छ कि जस्तो लाग्छ होइन। अनि कुटुम्बेरी साइनो अत्यन्त राम्रो रहन्छ। पछि बनाइएको साइनो राम्रो रहन्छ। र सँगसँगै शिक्षा क्षेत्रमा प्रगति गर्न सक्ने, उन्नति गर्न सक्ने, नयाँ कुराहरू, खोजहरू, अनुसन्धानहरू गर्न सक्ने राम्रो किसिमको महिना रहेको छ। प्रयास गर्नुहोला। प्रेम र दाम्पत्य जीवन सम्झन योग्य रहन्छ। सपार्ने मौका पनि यही हो। बिग्रिँदैछ, खराब हुँदैछ, वाद विवाद हुँदैछ, अलग बस्नु भएको छ होइन। यस्तो छ भने पनि तपाईँलाई सपार्ने मौका यो हो। माइत गएर बस्नुपर्ने स्थिति छ दाम्पत्य जीवनमा, वा बिग्रिएर सम्बन्ध बिग्रिएर बोलचाल नै नहुने अवस्था छ भने यो महिनामा प्रयास गर्नुहोला, तपाईँको बन्छ। सँगसँगै यात्रा गर्ने क्रममा अरूका लागि यात्रा गर्नुपर्छ अरे, आफ्ना लागि भन्दा पनि यो कुरा रहेको छ भने प्रयास गर्ने क्रममा विषय विज्ञको सल्लाहमा कामहरू लिनुभयो भने राम्रो रहन्छ। यो कुरा रहेको छ भने। अनि सँगसँगै सावधान हुनुपर्ने कुरामा चाहिँ आगोसँग साह्रै धेरै जोडिनु होला। विशेष प्रयास रद्द गरेर आगोसँग जोडिनु होला। तपाईँले यो महिनामा आगोको दुर्घटनाहरू
खेप्नुपर्ने हुनसक्छ। सँगसँगै उपाय गर्ने क्रममा, मन्त्रहरू लिने क्रममा भगवानको मन्दिरको परिक्रमा गर्नुहोला अथवा पूजित किसिमका बिरुवाहरूको परिक्रमा गर्दै काममा अगाडि बढ्नुहोला, राम्रो हुन्छ। अनि भाग्य चम्काउनका लागि यात्राको दिशा विचार गर्नुहोला। कुन दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ यो कुरा विचार गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यो कुरा चाहिँ हामीले हरेक दिनको दैनिक राशिफलमा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ अनि यात्राको दिशा विचार गरेर अनि निस्कन सक्नुहुन्छ। तपाईँको भाग्य चम्कन्छ। सँगसँगै थप अवसर प्राप्त होस्, म थप काम गर्न सकौँ, थप भाग्य चम्काउन सकौँ भन्ने लाग्छ भने यो महिनामा तपाईँले बुधको मन्त्र पढ्नुहोला। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई थप अवसर प्राप्त हुन्छ र थप काम गर्न सक्नुभयो भने भाग्य चम्कन्छ। यति कुरा पनि राख्यौँ। हामीलाई तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, कुन देश कुन स्थानबाट सुन्दै हुनुहुन्छ, सुझाव प्रतिक्रिया दिनुहोला। र हामीसँग तपाईँ कस्ता कुराहरू चाहनुहुन्छ, धर्मको बारेमा, संस्कृतिका बारेमा, रीतिरिवाजका बारेमा तपाईँको कुनै पनि धारणा छ वा हामीलाई प्रश्न रहेको छ भने हामीलाई कमेन्ट लेख्नुभयो भने तपाईँको प्रश्नको छोटो मिठो उत्तर हुन्छ भने हामी त्यही लेखेर पठाउँछौँ। अलि लामो केही भिडियो बनाएर हाल्नुपर्छ भने त्यो पनि बनाउँछौँ। विशेष कुराहरू रहेका छन् भने त्यो सोध्न सक्नुहुन्छ। हामीसँग नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला ताकि हाम्रा नयाँ कुराहरू तपाईँले छिटै प्राप्त गर्न सक्नुहोस्। यो कुराकानी रहेको छ। हामी विभिन्न औँठी पत्तर बुट्टीहरू पूजा गरेर जगाएर दिने पनि गरेका छौँ। हामीबाट उपलब्ध हुन्छन् यी कुराहरू। सँगसँगै जन्मकालिक समयका आधारमा विभिन्न दोषहरू रहेका छन् भने ती दोषहरूको ग्रह शान्ति पूजा पाठ पनि गराउने गरेका छौँ। र सँगसँगै हामीले सामाजिक काम गर्दै आएका छौँ। राइट स्टार सोसाइटी नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। यो काममा वासुदेव अधिकारीज्यू, सुशील अधिकारीज्यू स्वयंमा दृष्टिबिन हुनुहुन्छ। उहाँहरूले साह्रै ठुलो सहयोग गर्नुभएको छ, साह्रै ठुलो काम गर्नुभएको छ। हामी उहाँलाई साथ सहयोग गर्छौँ। तपाईँले हामीसँग रुपियाँ पैसा तिरेर चिना हेराउनु भयो, वास्तु हेराउनु भयो भने त्यो पैसाबाट केही रकम छुट्याएर उहाँ साथीहरूलाई काममा सहयोग गर्छौँ। र उहाँलाई सिधै तपाईँले टेलिफोन गरेर के छ कसो छ म पनि सहयोग गर्न चाहन्छु भनेर सहयोग गर्नुभयो भने हाम्रो अभियानमा तपाईँको पनि साथ रहनेछ भन्ने विश्वासका साथमा हामी अझ बढी खुसी हुनेछौँ। उहाँको मोबाइल नम्बर 9851003612 यो नम्बर रहेको छ। सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। हामी अत्यन्त गोप्य ढङ्गमा, अत्यन्त प्रामाणिक ढङ्गमा खोज्छौँ। भित्री जानकारीहरू आदान प्रदान गर्ने काम गर्छौँ। तपाईँलाई जानकारी पठाउँछौँ, उहाँको जानकारी लिन्छौँ अनि एकअर्कालाई दिने विवाह गराउने कामहरू गराउँछौँ यस मार्फत। यो पनि हेर्न सक्नुहुन्छ तपाईँले। यो व्यवसाय हो। lumynepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले हेर्न सक्नुहुन्छ। सँगसँगै ग्रह शान्ति पूजा पाठ गराउने काम अनि जन्मकालिक समयका आधारमा राम्रो रङ नराम्रो रङ, राम्रो बार नराम्रो बार यो हेर्न सक्नुहुन्छ। र हामीले किर्तिपुरको नगौदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ। यहाँनिर तपाईँ आएर जन्मोत्सव पूजा, बुवा आमाको श्राद्ध जस्तो कुराहरू वा वर्षगाँठहरू मनाउन सक्नुहुन्छ। यसमा यति उति रकम तिर्नुपर्छ कुनै तोकेको छैन, आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। मन्दिर छ, अष्टचिरञ्जीवीको मन्दिर छ, जन्मोत्सव पूजा गराउन सक्नुहुन्छ। पण्डितजी हुनुहुन्छ, हरेक दिन हवन हुन्छ त्यहाँनिर। तपाईँको नाममा टाढा हुनुहुन्छ भने हामीलाई सम्झिनुभयो भने हामी बा आमालाई खुवाएको भिडियो खिचेर, तपाईँको नाममा पूजा गरेको भिडियो खिचेर पठाउँछौँ। र सङ्कल्प तपाईँको यस्तो यस्तो कामनाका लागि राम्रो होस् भन्नका लागि हामीले त्यहाँनिर खुवाएको रकम उल्लेख गरेर तपाईँलाई पठाउनेछौँ। र त्यहाँ जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। सँगसँगै हाम्रा राम्रा कुराहरू हाम्रो युट्युबबाट, तुलसी गुरु नाम गरेको युट्युबबाट अहिले नेपालका विभिन्न 20वटा FM स्टेसनले बजाउनुहुन्छ। पत्र पत्रिकामा प्रकाशन रहन्छन्। यदि तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ, हाम्रा कुराहरू प्राप्त गराउन चाहनुहुन्छ भने हामी निःशुल्क रूपमा उपलब्ध गराउँछौँ, अग्रिम रूपमा उपलब्ध गराउँछौँ। कुनै शुल्क लिनेवाला छैनौँ, कपिराइट लगाउनेवाला छैनौँ। यो कुरा रहेको छ। सँगसँगै हामी विवाह गराउने काम गर्छौँ, विवाहको दोष कटाउने पूजा गर्छौँ, घरको वास्तु पूजा गराउने काम गर्छौँ। सबै सहज ढङ्गमा सुपथ मूल्यमा गराउँछौँ। गोबर खोज्ने काम, गौँत खोज्ने काम, पण्डितजी खोज्ने काम, दाउरा खोज्ने काम, सामग्री जुटाउने काम, सबै काम हामी जिम्मा लिएर गर्छौँ। यो कुराकानी रहेको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज रौला वेदमांशु प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले। उहाँलाई पनि धेरै धेरै धन्यवाद। बिदा पाऊँ। नमस्कार, शुभ दिन,
जय हो।